जयमसीका। र यो विषय चाहिँ छ हामीलाई परमेश्वरले कमारा होइन तर राजा बनाउन चाहेको अर्थात् राज्य गर्ने अधिकारी बनाउन चाहनुभएको अनि त्यसको निम्ति चाहिँ परमेश्वरले हामीलाई अनुग्रह दिनुभएको छ नयाँ नियममा। अनि कतिले भन्ने गर्छन् यो अनुग्रह चाहिँ पुरानो नियममा थियो भनेर, तर पुरानो नियममा किङ जेम्स भर्सन बाइबलमा ग्रेस भनेर लेखिएको छ, त्यो गलत प्रकारले त्यो इन्सर्ट भएको छ अथवा त्यसले प्रवेश गरेको छ। पुरानो नियममा जहीँ कहीँ ग्रेस लेखेको छ भने चाहिँ त्यसलाई चाहिँ फेभर भनेर बुझ्नुपर्छ। फेभर भनेको चाहिँ निघा भनेको अनुग्रह होइन निघा। अनि त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ त्यसलाई सिएचएएन च्यान भनेर बुझिन्छ। च्यान भनेको चाहिँ निगा प्राप्त गर्नुभयो अथवा नुहले अनुग्रह पायो होइन नुहले फेभर पायो अथवा निगा पायो भनेर हामीले बुझ्नु पर्यो। त्यसर्थ किन त्यसरी पुरानो नियममा चाहिँ अनुग्रह थिएन, दया थियो, कृपा थियो, निगा थियो भन्दा बाइबलले स्पष्टीकरण गर्छ, यसलाई सफासँग बताउँछ। मूसाले व्यवस्था ल्याए तर प्रभु यीशु मसीहले चाहिँ अनुग्रह लिएर आउनुभयो भनेर युहन्नाको किताब एकदेखि 17 पदमा लेखेको पाइन्छ। अनि यो अनुग्रहलाई मान्छेले आफ्नै भाषामा कतिचोटि बयान गर्न खोजेको हुन्छ अनि यसलाई हामीले अङ्ग्रेजीमा सो मोटो भन्छौँ। सो मोटो भनेको जस्तो छ हामी त्यस्तै सुनेर त्यसलाई हामी फेरि फर्दर अरूलाई पनि सुनाउने गर्छौँ, कतिचोटि गल्ती हुन्छ। जस्तो कतिले यो अनुग्रहलाई चाहिँ अनमेरिटेड फेभर, अङ्ग्रेजीमा चाहिँ अनमेरिटेड फेभर भनेको नेपालीमा चाहिँ यस्तो प्रकारको निगा जुन चाहिँ हामी योग्य थिएनौँ, अनमेरिटेड भनेको योग्य थिएनौँ, कोही पनि क्वालिफाइड छैन यसको लागि, योग्य छैन, तर पनि परमेश्वरले एउटा अयोग्य मान्छेलाई यो प्रकारको एउटा निगा दिनुभयो, कृपा दिनुभयो, दया देखाउनु भयो भनेर भनिन्छ। तर यस्तो बाइबलमा अनुग्रहको व्याख्या अथवा डेफिनेसन यस्तो कहीँ पनि छैन। यो निगा भन्ने त संसारमा उग्रवादीले पनि पाइरहेकै छ, मान्छे मार्नेले पनि पाइरहेको छ, व्यभिचार गर्नेले पनि पाइरहेको छ। उग्रवादीले जिउमा सुसाइड बम, आत्मघाती बम बाँधेर मान्छेलाई मार्न आँट्दाखेरि पनि परमेश्वरले उसलाई निगाज गरिरहेकै हुन्छ, किनभने सास फेर्न दिइरहेको हुन्छ, पाचन प्रक्रियालाई परमेश्वरले चलाइराख्नुहुन्छ, हावा पानी दिइबस्नुहुन्छ, उसको शिरमाथि सूर्यको ताप भइबस्छ। तर परमेश्वरले तत्काल मार्नुपर्ने तर मार्नुहुन्न। त्यसर्थ एउटा विश्वासीले केही अन्न रोप्यो तर मल लगाएन, बिहान बेलुकै प्रार्थना गर्छ, तर एउटा उग्रवादीले अन्न रोप्यो अथवा केही सागसब्जी रोप्यो, मल जल गर्यो भने उग्रवादीको फल्छ, विश्वासीको फल्दैन। त परमेश्वरको गुडनेस अथवा परमेश्वरको भलोपनको कारणले गर्दा संसारमा कतिजनालाई बुद्धि ज्ञान, कतिलाई धेरै धन सम्पत्ति इत्यादि, कतिलाई कति प्रकारको स्किल ट्यालेन्ट योग्यता त्यसरी प्राप्त हुन्छ। त्यसो गर्दा अनुग्रह भनेको चाहिँ अनमेरिटेड फेभर होइन। अनुग्रह चाहिँ अन्य जातिले पाएको हुँदैन, अन्य जातिले अनुग्रह पाउनको लागि चाहिँ पहिला झुकेर प्रभु यीशु मसीहलाई ग्रहण गर्नुपर्छ। ग्रहण गरिसकेपछि मात्रै अनुग्रहको त्यो प्याकेज अथवा त्यो पोकाभित्र ऊ पस्न सक्छ, जहाँनेरि 7 किसिमको रङ भएका उसले विभिन्न प्रकारका सहुलियतहरू प्राप्त गर्छ भनेर जस्तै हामीले हेर्न सक्यौँ। त अनुग्रह चाहिँ कसले चलाउने चिज हो भन्दा अन्य जातिले पाएको हुँदैन। अनुग्रह चाहिँ विश्वासीले चलाउने एउटा विशेष प्रकारको साधन हो अथवा इन्स्ट्रुमेन्ट हो। अनि अनुग्रहलाई चलाउँदाखेरि चाहिँ अघिबाट त्यो प्रभुलाई विश्वास नगर्ने मान्छे पापको कमारा भएर बसेको थियो भने अनुग्रहलाई चलायो भने चाहिँ ऊ चाहिँ के हुन्छ, राजा हुन्छ, फेरि पनि ऊ कमारा भइबस्नु पर्दैन। त्यो कुरालाई हामीले राम्रोसँगले बुझ्नु पर्यो। यसर्थ अनुग्रह चाहिँ परमेश्वरबाट सुरु हुन्छ, परमेश्वरको एउटा काम हो, अनि परमेश्वरले त्यो काम गरिसकेपछि विश्वासीलाई पनि त्यो अनुग्रहले काम गर्नुको उहाँले इच्छा गर्नुहुन्छ। जस्तो अब यहाँनिर मसँग आउनुहोस् किताब 4 अध्यायमा कसैको म्युट भएको छैन, जकरियाको किताब 4 अध्यायको 6 पद पढ्दा, तब तिनले जवाब दिएर मलाई यसो भने, जरुब्बाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा तर मेरो आत्माद्वारा सेनाहरूको परमप्रभु भन्नुहुन्छ, हे ठुलो पहाड त को होस्, जरुब्बाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। शिर ढुङ्गो भनेको चाहिँ माथिको छानामा लाउने ढुङ्गो भन्छ।
यो चाहिँ कर्नर स्टोर होइन अथवा कुनै ढुङ्गो होइन, कुनै ढुङ्गो चाहिँ फाउन्डेसन लाउँदा अथवा जग बसाल्दा लगाउने ढुङ्गो हो। पुरानो नियममा जब पनि घर बनाउँथे, परमेश्वरको मन्दिर बनाउँथे, बनाउँदाखेरि एउटा चाहिँ जग बसाल्दा एउटा ढुङ्गो लाइन्थ्यो, त्यसलाई अङ्ग्रेजीमा कर्नर स्टोन भन्छ अथवा कुनै ढुङ्गो। तर जब घर निर्माण गरिसकेर माथि छानामा छतमा पुगिसकेपछि चाहिँ त्यहाँनिर रुफ टप अथवा छानामा एउटा ढुङ्गो लाइन्थ्यो, त्यो ढुङ्गोलाई चाहिँ फेरि शिर ढुङ्गो भनेर भनिन्छ। यसर्थ अब यहाँनिर नौ पद पढ्दा फाउन्डेसन लगाएको कुरा पाइन्छ। जरुब्बाबेलका हातहरूले त्यसको भवनको जग बसालेका छन्, उसकै हातहरूले त्यसलाई सिध्याउने पनि छन्। तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरूलाई पठाउनु भएको हो रहेछ भने जान्नेछौ। तर जब सुरु भयो, सुरु हुँदाखेरि पनि यहाँनिर भन्दैछ हे ठुलो पहाड, समस्याहरू आयो, जरुब्बाबेलको सामु त मैदान हुनेछ, अनुग्रह अनुग्रह भन्ने चित्कारहरूको साथमा उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ। भनेपछि सुरुमा पनि अनुग्रहद्वारा भएको, अनि फिनिसिङ गर्दाखेरि त्यसलाई सिध्याउँदाखेरि पनि अनुग्रह अनुग्रह भन्दै शिरको ढुङ्गो लगाएको हामी देख्छौँ। त्यसर्थ यो कुरालाई अझै सफासँगले बुझ्नु पर्यो भने एफिसीको पत्र दुई अध्यायमा आउनुहोस्। एफिसीको पत्र दुई अध्याय, एफिसीको पत्र दुई अध्याय, दुई अध्यायको आठ पद पढ्दाखेरि परमेश्वरले अनुग्रहद्वारा तपाईँ र मलाई मुक्ति दिनुभयो, जुन मुक्ति तपाईँ र मैले प्राप्त गर्छौँ, प्रभु यीशु मसीहमा माफी पाउँछौँ, अनि त्यो पनि अनुग्रहद्वारा हुन्छ। आठ पद, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, परमेश्वरको दान हो। त अनुग्रहले यो मुक्तिको दान, अमरताको दान, पाप क्षमाको दान लिएर आउँछ भने यो परमेश्वरले गर्ने काम हो। तर फेरि दस पदमा भन्छ, अनि नौ पदमा भन्छ, कामहरूबाट होइन, न त कसैले घमन्ड गर्नेछ भनेपछि परमेश्वरको अनुग्रहमा हाम्रो काम कुनै मिसाउनु पर्दैन, हाम्रो केही योगदान हुँदैन। तर एकपल्ट प्रभुले बचाइसकेपछि, त्यो बचाइसकेपछि अथवा त्यो जग लगाइसकेपछि त्यसमाथि फेरि उहाँले काम गरेको इच्छा गर्नुहुन्छ अथवा आत्मिक घर निर्माण गरेको इच्छा गर्नुहुन्छ। जस्तो लुकाको किताब चौध अध्याय अठाइस पदमा एउटा धरहरा बनायो, अनि धरहरा बनाइसकेपछि जग लगायो, अनि जग लगाएर सिध्याइसकेन भनेदेखि चाहिँ देख्नेहरूले खिसी गर्छन् भनेको छ। अब जग के हो भन्दा पहिला कुरा त्यति नदिएको एघार पद पढ्दाखेरि जग प्रभु यीशु मसीह नै हुनुहुन्छ जो परमेश्वरले लाउनु भयो। तर प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि आत्मिक घर निर्माण गर्नुपर्ने हुन्छ। त्यो निर्माण गर्नुपर्ने कुरामा चाहिँ फेरि परमेश्वरले अनुग्रह दिनुहुन्छ। यो अनुग्रहलाई प्रयोग गर्दाखेरि मात्रै आत्मिक जीवनमा राजा हुँदै माथि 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 तला थप्दै थप्दै आत्मिक घरहरू चाहिँ निर्माण गर्न सक्छ। अनि यो कुरा एफिसीको पत्र दुई अध्यायको दस पदमा छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट यीशुमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभएको छ। यो बाटोबाट जाओस्, यताबाट जाओस्, यति तारिक यति बजेर यति मिनट हुँदाखेरि यहाँ यस्तो परिस्थिति आउँदा अनुग्रहद्वारा यसरी जितोस् भनेर चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि बाटो तयार गरिएको छ। किन त्यो बाटो तयार गरियो भन्दा त्यो बाटोमा हिँड्दा अथवा त्यो कामहरूमा हिँड्दाखेरि चाहिँ परमेश्वरले आफ्नो शिल्पकारी देखाउनको निम्ति हो। अनि त्यो अनुग्रहद्वारा त्यस्तो पतित मान्छेलाई अनुग्रहको सहायताद्वारा त्यो मान्छेले प्रत्येक पापमाथि विजय प्राप्त गर्दै गर्दै उहाँकै पुत्र प्रभु यीशु मसीह जस्तो होस् भनेर चाहिँ अनुग्रह दिएको हो भनेर बाइबलले बताउँछ। त्यसर्थ अनुग्रहलाई अङ्ग्रेजीमा अनमेरिटेड फेभर भन्न सुहाउँदैन, किनभने काहीँ पनि त्यस्तो छैन। अनुग्रहको व्याख्या के छ त बाइबलमा भन्दाखेरि, खाँचो पर्दा पाउने सहायता भन्छ। खाँचो पर्दा अन्य जातिलाई अनुग्रह माग्नु पर्दैन, उनीहरूलाई अन्य जातिलाई अनुग्रहको बारेमा थाहा हुँदैन। तर विश्वासीलाई पनि मानिलिउँ गान्तोकदेखि सिलगढी जानु छ भने अनुग्रह चाहिँदैन, जसरी अन्य जातिहरू गान्तोकदेखि सिलगढी जानलाई अनुग्रह चाहिँदैन, बेङ्गलोर जान पनि अनुग्रह चाहिँदैन, पढ्नको लागि विद्या बुद्धि केही गर्नको लागि अनुग्रह चाहिँदैन। त्यो त मान्छेले आफ्नो योग्यता जो परमेश्वरले दिनुभएको छ त्यस अनुसार गर्न सक्छ। तर अनुग्रह चाहिँ कति बेला चाहिन्छ भन्दा प्रभु यीशु मसीहमा आत्मिक जीवन लिएर अगाडि बढ्दा, जब मान्छे परीक्षित हुन्छ, त्यो परीक्षित हुँदाखेरि चाहिँ त्यति घडी चाहिँ पाउने सहायता हो भनेर हिब्रूको किताब चार अध्यायको सोह्र पदमा लेखेको। त्यसर्थ अनुग्रह अनमेरिटेड फेभर भन्यो भने हामीले मान्छेले सुनेको अनुसार त्यसलाई फैलाउँदै फैलाउँदै लगिरहेका हुन्छौँ, तर हामीले ठुलो गलत गरिरहेका हुन्छौँ। जस्तो यहाँनिर हिब्रूको किताब चार अध्यायको पन्ध्र पद पढ्दा, प्रभु पनि परीक्षित हाम्रै जस्तो दुःख व्यथा कथा बुझ्न सक्ने, अनि तर पनि पाप रहित भनेको प्रत्येक पापमाथि म विजय हुनुभयो,
सोलह पद में यस कारण हमी साहससँग अनुग्रह को सिंहासन को नजिक जाऊं दया पाऊं। दया भनेको पहिला गरिएको अपराधहरुको चाहिँ माफी पाउनलाई चाहिँ प्रभु मलाई दया गर्नुस् भन्नुपर्छ। त्यस पछाडि चाहिँ खाँचो पर्दा भनेको चाहिँ मलाई परीक्षा पर्यो पर्दैछ यस घडी मलाई यो समस्या आउँदैछ म यहाँ चित्तिन लागेको छु मलाई अनुग्रह गर्नुस् भन्दा चाहिँ भन्दछ। खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ भनेपछि खाँचो कति बेला पर्छ विश्वासीलाई भन्दा जब ऊ परीक्षित हुन्छ अनि परीक्षित हुँदाखेरि अनुग्रह माग्यो भने पत्रसले पानीमाथि हिँडेको कथा हामीले त्यो घटनालाई हेरेका छौँ। सहायता माग्यो भने त्यो पानी रूपी परीक्षा जन्जाल पाप पासोमाथि पासोमा ऊ डुब्दैन तर अनुग्रह मागेन भने ऊ डुब्छ। यसर्थ अनुग्रह कसले पाउँछ भन्दा फेरि बाइबलले भन्छ अनुग्रह चाहिँ घमण्डीले पाउँदैन अनुग्रह चाहिँ नम्रले मात्रै पाउँछ भन्छ अनि नम्रलाई मात्रै अनुग्रह दिइन्छ भनेर बाइबलमा हामी देखेको कुरा पाउँछौँ। अब यो अनुग्रहको बारेमा धेरै थोर अलिकति बुझ्नुभयो त अहिले नयाँ करारमा आइसकेपछि विश्वासीहरूले यो अनुग्रहलाई राम्रोसँगले नबुझेको कारणले गर्दाखेरि माग चाहिँ के हुन्छ भन्दा हरेक बिमारी समस्या परिस्थिति आउँदा प्रभु यो समाधान गरिदिनुहोस् अनि कसलाई पो संसारमा बिमारी भएर बस्नु मनपर्छ कसलाई पो विश्वासी भएर पनि समस्या समस्याले घेरिएर बस्नु मनपर्छ पर्दैन कसैलाई प्रभुलाई पाइसकेपछि समस्या दुःख बिमार नहोस् भन्ने हरेक प्रत्येकको चाहना। बिमार भनेको एउटा रोग एउटा व्याध एउटा नराम्रो चिज हो। हामी शरीरमा झिँगा किरा मच्छर बस्दाखेरि टकटक आउँछौँ अलिकति मैला हुन दिँदैनौँ भनेपछि हामीलाई कसैलाई बिमार मन पर्दैन। तर अनुग्रह र बिमारसँग के सम्बन्ध छ बाइबलमा अनुग्रह र बिमारसँग बाइबलमा सम्बन्ध छ म तपाईँलाई केही हद तक बताउन कोसिस गर्छु। अब बाइबलमा बिमार कति प्रकारका बिमार कसरी आउँछ भन्दाखेरि धेरै विश्वासीलाई थाहा हुँदैन बिमार कति प्रकारले आउँछ भन्दा बाइबलले भन्छ भूमि श्रापित भएको कारणले गर्दा हामी पनि त्यो श्रापित माटोबाट बनेको कारणले गर्दाखेरि अघिबाटै भूमि श्रापित त्यसर्थखेरि रुगा लाग्नको लागि रुगा बिमारी हो ज्वरो आउनु पनि बिमारी नै हो कपाल झर्नु बिमारी हो आँखा कमजोर हुनु बिमारी हो ठुल्ठुलो घातक बिमारी मात्रै बिमारी नभएर मसिनो मसिनो शरीर चाउरी पर्दै जानु पनि बिमारी हो। यो किन यस्तो हुन्छ भन्दा भूमि श्रापित छ अनि श्रापित भूमिको माटोबाट बनिएको कारणले गर्दाखेरि हाम्रोको यो शरीर सड्दै सड्दै जान्छ आँखा धिमा हुँदै जान्छ शिरको कपाल झर्दै जान्छ हात खुट्टा हामीहरूको लुला हुँदै जान्छन् अनि त्यो पनि अनि रुगा लाग्छ खोकी लाग्छ अनि रुगा खोकी लाग्नको लागि कुनै पाप गर्नु पर्दैन रुगा लाग्नु खोकी लाग्नु बिमारीको कान्छो भाइ जस्तै हो अनि त्यसबाट बढेर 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 जेठो माइलो साइलो काइलो आउन सक्छन्। त्यस प्रकारले भूमि नै श्रापित भएको कारणले गर्दाखेरि पाप नगरी पनि जसरी हामी हिँड्दाखेरि धुलो जिउमा लागिहाल्छ धुलो जिउमा लाग्नको लागि जति नै पढेको ज्ञानी बुद्धिजीवी मान्छे किन नहोस् धुलो जिउमा लाग्छै लाग्छ। त्यस प्रकारले भूमि श्रापित भएको कारणले गर्दा हामी माटोबाट बनेको कारणले गर्दाखेरि यो कुरा पढिदिइहालौँ भजनको किताब 119 अध्यायको 25 पद पढ्दाखेरि यहाँ एउटा कुरा पाइन्छ। हेर्नुहोस् भजनको किताब 119 अध्याय अनि त्यसको 25 पद पढ्दाखेरि एउटा कुरा पाइन्छ 119 अध्यायको 25 पद म पढ्दैछु। मेरो प्राण धुलोमा टाँसिन्छ भनेको मतलब नि जति बेला पनि हाम्रो शरीर प्राण धुलोमै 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 जान बल गर्छ यसैबाट बनिएको कारणले गर्दाखेरि यो कुरा हामीले बुझ्यौँ। अनि एउटा चाहिँ मैले भने भूमि श्रापित भएको कारणले गर्दाखेरि केही पापै नगरी पनि बिमारी आउँछ। अर्को चाहिँ फेरि बाइबलले बताउँछ कि पाप गरेर हुने बिमारी पनि हुन्छ भनेर हामी पाउँछौँ। यो कुरा हामी कहाँ पाउँछौँ भन्दा युन्ना रचित सुसमाचार 9 अध्यायमा पहिला अनुग्रह र बिमारीसँग के सम्बन्ध छ वाट कुड बी द रिलेसन बिट्विन ग्रेस एन्ड द डिजिजेस के चाहिँ सम्बन्ध छ हामी हेर्न सक्छौँ युन्ना रचित सुसमाचार 9 अध्यायमा आउनुहोस् 9 अध्यायमा हेर्नुहोस् है अहिले म के बताउँदैछु अनुग्रहले अनुग्रहलाई प्रयोजनमा ल्यायो काममा ल्यायो भने विश्वासी चाहिँ कमरा होइन राजा भएर बस्न सक्छ अथवा आत्मिक कृतिले माथि जान सक्छ भनेको। तर अनुग्रहलाई प्रयोगमा ल्याएन भने प्रभुले कमाराको कमारापनबाट निकाले तापनि फेरि कमारै भएर जिउन सक्छ
किनभने अस्ति हामीले पढेका छौँ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन किनभने तिमीहरू अनुग्रहको अधीनमा छौ, व्यवस्थाको अधीनमा होइन भनेर रोमीको किताब 6:14 पढेका छौँ। यो अनुग्रह भन्ने विषयलाई हामीले बिस्तारै बिस्तारै बुझ्ने प्रयत्न गर्दैछौँ। अनि युहन्ना रचित सुसमाचार 9 अध्यायमा आउनुहोस्। 9 अध्यायको 2 पद पढ्दाखेरि यहाँनिर एउटा जन्मकै मान्छे अन्ध थियो, उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेको र यो मान्छे अन्ध जन्मेको हो? भनेपछि एउटा मान्छे जन्मिँदै अन्ध रहेछ, अनि यो मान्छेलाई प्रभुकोमा ल्याएर सोधे, कसले पाप गर्यो, यसका आमाबाउले पाप गरेर भएको हो कि यसले पाप गरेर यो अन्ध भएको? भन्दा प्रभुले 3 पदमा भन्नु, यसैले जवाब दिनुभयो, न त यस मानिसले न त यसका बाबुआमाले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट हुन् भनी भएको। भनेपछि एउटा बिमार यस्तो हुँदो रहेछ, मान्छे जन्मिँदै भिटामिन कम्ती भएर आमाबाउले राम्रो पोषण भएको तत्त्व खान पाएनन्, पौष्टिक आहार खान पाएनन्, अनि लुलो जन्मियो, आँखा मधुरो भइदियो, अनि राम्रो प्रकारको के भन्नु अब खानपिन भएन, हेरचाह भएन, अनि त्यसर्थ ऊ के भन्छ कमजोर जन्मियो, पेट कराई बस्ने खालको, कान नसुन्ने, आँखा मधुरो भएको जन्मियो, कोही लाटो जन्मियो भनेदेखि पापले गर्दा भएको होइन, त्यसमाथि चाहिँ परमेश्वरको महिमा प्रकट हुनको लागि भएको रहेछ। भनेपछि सबै बिमारी फेरि पापले हुँदैन रहेछ, एउटा कुरा हामीले याद गऱ्यौँ। एउटा भूमि नै श्रापित भएकोले गर्दा पाप गर्नु पर्दैन, धुलो टाँसिएर आउँछ अनि मान्छे बिमार हुन्छ, रुगाखोकी लाग्छ। एउटा चाहिँ परमेश्वरको महिमा प्रकट हुनको लागि बिमारी हुँदोरहेछ, फेरि पाप गरेर हुने बिमार पनि हुन्छ। यो कुरा युहन्ना रचित सुसमाचार 5 अध्यायमा पाउँछौँ। युहन्ना रचित सुसमाचार 5 अध्याय, युहन्ना रचित सुसमाचार 5 अध्यायको 5 पद पढ्दैछु। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो, यसैले त्यसलाई पसरिरहेको देखेर त्यो धेरै समयदेखि त्यस दशामा रहिरहेको हो भने जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छ? हामीलाई थाहा छ प्रभुले त्यसलाई निको गर्नुभयो, निको पार्नुभयो। अनि पछाडि त्यसलाई मन्दिरमा भेटाउनु भयो, 14 पद। त्यसपछि यसरी त्यस मानिसलाई मन्दिरमा भेटाउनु भयो, त्यसलाई भन्नुभयो, हेर तिमी निको पारिएका छौ, अबदेखि उसो पाप नगर, नत्र झन् खराब कुरा तिमी माथि आइलाग्ला। भनेपछि पापले गर्दा त्यो मान्छे अन्ध भएको रहेछ त्यहाँ चाहिँ फेरि। त्यसो त प्रभुले अबदेखि उता पाप नगर्नु, मैले आँखा खोलिदिएको छ भनेर प्रभुले भन्नुभयो। त 3 कुरा हेरेँ, एउटा भूमि श्रापित भएकोले गर्दा, अर्को कुरा परमेश्वरको महिमा प्रकट हुनलाई पनि, अर्को कुरा बिमारीको कारणले गर्दाखेरि पनि, अनि अर्को कतिवटा कुरा चाहिँ मान्छेको फुड हेबिट भन्छ। फुड हेबिट भनेको तपाईँ भलासँग एकदम बलियो हुनुहुन्छ, बलियो बाङ्गो हुनुहुन्छ, तर खाना जानेन, ढङ्ग परेन भने पनि विश्वासी बिमार हुन्छ। अनि यसको लागि चाहिँ एल्डरकोमा गएर प्रार्थना गर्दा पनि हुँदैन, कहीँ डिकनकोमा जाँदा पनि हुँदैन, यो चाहिँ खाना ढङ्ग नपरेर बिमार हुन्छ। अब जस्तो पहिला कुरान्ती किताबमा आउनुहोस्, मान्छे ठिक समयमा सुतेन, ठिक समयमा उठेन, ठिक प्रकारले खाएन भनेदेखि मान्छे बिमार हुन्छ। यहाँनिर यो कुरा पहिला कुरान्थीको किताबमा हामी पाउँछौँ। यहाँनिर हेर्नुहोस् है, अब कसरी बुझिन्छ तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर पहिला कुरान्थीको किताब 6 अध्यायमा 6 अध्यायमा 12 पद, सबै कुरा मेरो निम्ति उचित त छन् तर सबै कुराहरू फाइदा दिने हुँदैनन् भन्नु। मतलब तपाईँ भात खाइसकेर बजारमा निस्किनु भयो, तपाईँले रसदाना गरम गरम जिलेबी देख्नु भयो, अनि जिलेबी र रसदाना खानु पाप होइन, तपाईँले मजाले बसेर खानुभयो, तर त्यो कुराले तपाईँलाई शारीरिक प्रकारले फाइदा दिएको हुँदैन। तपाईँकोमा छुट्याउने त्यो छुट्याउने र खुट्याउने डिसर्मेन्ट पावर अथवा त्यो शक्ति नभएको कारणले गर्दा मजाले खाइदिनु भयो, खाएर उठेर हिँड्नु भयो, आफ्नै पैसा तिर्नु भयो, पाप त भएको हुँदैन, तर त्यसले आत्मिक उन्नति गर्दैन, कुनै बसमा पनि पर्ने छैन। अब 13 पद, खानेकुरा पेटका निम्ति र पेट खानेकुराका निम्ति हो, तर परमेश्वरले यसलाई तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब खानेकुरा पेटको निम्ति हो भन्ने बित्तिकै बोरामा भुस खाँदै जस्तो मान्छेले खानेकुरा पेटभित्रको लागि हो भनेर चाहिँ हसहस सबै मासु पनि खायो, जिलेबी पनि खायो, सुँगुरको मासु पनि खायो, दही पनि खायो, भात पनि खायो, फलफुल पनि खायो भनेदेखि पेटले थाम्दैन। परमेश्वरले हामीहरूको पेटलाई संयोजित ढङ्गमा बनाएको हुन्छ, कति खानु, कति निन्द्रा लाग्छ, कतिदेखि ज्यादा पस्दैन भनेर
एउटा मान्छेले खुट्याउन सकेन भने त्यो मान्छे पेटलाई ईश्वर बनाएर पुज्ने मान्छे भएको हुन्छ भनेर हामी यो कुरा फिलिपीको किताबमा पाउँछौँ, हामी पढ्दैनौँ। अब यहाँनिर फिलिपीको किताब 3:18-19 पदतिर जानुभयो भने तिनीहरूको पेट चाहिँ ईश्वर हो भनेर लेखेको छ। क्रुसको बैरी हुन् भनेको क्रुसलाई राखेर रा त्यो खानेकुरामा नियन्त्रण गर्न नसक्नु पनि आज के हो विश्वासीको निम्ति एउटा लोभ लालचले गर्दा त्यो पाप हुन्छ। अब यहाँ भन्छ 13 पद, खानेकुरा पेटका निम्ति र पेट खानेकुराका निम्ति हो, तर परमेश्वरले यसलाई र यिनीहरूलाई पनि रद्द नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारका निम्ति होइन तर प्रभुका निम्ति हो भन्दैछ। भन्ने मतलब यो शरीरले जे पनि गर्दा हुन्छ भनेर व्यभिचारमा लगायो भनेदेखि प्रभुले त शरीर व्यभिचारको लागि लगाएको होइन। त्यस्तै प्रकारले जसरी शरीर व्यभिचारको निम्ति होइन त्यसरी नै शरीर घुस खाँदै जस्तो अन्न खाँदाको लागि जे पाए त्यही खाँदाको लागि पनि होइन। अनि यसलाई सठिक प्रकारले प्रयोजन गर्यो, फाइदा हुने प्रयोजन प्रकारले प्रयोजन गर्यो भने चाहिँ यहाँ भन्छ अन्तिममा 13 अध्यायको अन्तिम पदमा, अब शरीर व्यभिचारको निम्ति होइन तर प्रभुका निम्ति हो, अनि प्रभुका शरीर प्रभु शरीरका निम्ति भनेको चाहिँ तिमीले शरीरलाई सठिक प्रकारले प्रयोजन गर्यौ, प्रयोग गर्यौ, चाहिँदो कुरा खायो, समयमा निधायो, सुत्यौ भनेदेखि चाहिँ म पनि त्यो मन्दिर हो मेरो, तिमीले त्यसलाई सफा राख्छौ, त्यसलाई तिमीले साफ सुथरा राख्छौ भनेदेखि म पनि त्यसको पक्षमा खडा छु भनेर त्यहाँ बाइबलमा प्रभु शरीरका निम्ति भनेर लेखेको छ। यसर्थ खानेकुरा व्यभिचार टुङ्गोमा नसोध्नु, यसलाई केयरलेस गर्नु, जे पायो त्यही खानु भन्ने कुराले पनि मान्छेको शरीरमा बिमारलाई निम्त्याउँछ। अब अहिले म के बताउँदैछु भने अनुग्रह र बिमारमा के सम्बन्ध छ, अनुग्रह र बिमारमा यति धेरै सम्बन्ध छ। जस्तो हेर्नुहोस् यहाँनिर मसँग पहिला पत्रसको किताबमा आउनुहोस्, अब यहाँ पहिला चाहिँ अनुग्रह कसले पाउँछ भन्ने कुरा, अनुग्रह नपाइकन पापमाथि विजय हुने कुरा आउँदैन। अनुग्रह नपाई त्यो मान्छे पापमाथि राजा हुन सक्दैन, पापले उसलाई कमारा बनाएको हुन्छ। तर अनुग्रह पाउनको निम्ति मान्छे नम्र हुनुपर्छ। अब जस्तो पहिला पत्रसको किताबमा आउनुहोस्, पहिला पत्रसको किताब 5 अध्यायमा, पहिला पत्रसको किताब 5 अध्याय, अनि 5 अध्यायको यहाँनिर हामी पाउँछौँ 5 अध्यायको 5 पदमा, यही प्रकारले हे जवानहरू आफू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प, यहाँ सन्दर्भ चाहिँ जवानको छ, तिमीहरू सबै एकअर्काको अधीनमा बस, नम्रतालाई पहिर, किन परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अब भनेपछि घमण्डीलाई प्रभुले विरोध गर्नुहुन्छ, नम्रलाई अनुग्रह दिनुहुन्छ। अब घमण्डको विपरीत शब्द नम्रता हो, नम्रताको विपरीत शब्द घमण्ड हो। पहिलो स्वर्गदूत, प्रधान स्वर्गदूत किन झऱ्यो भन्दा घमण्डले गर्दा झऱ्यो, अनि घमण्डले गर्दा माथि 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 जान्छु भन्दाखेरि पहिलो प्रथम स्वर्गदूत झऱ्यो। तर प्रभु यीशु मसीहले त्यसको जस्ट विपरीत, अझ दुरुस्तै त्यसको विपरीत चाहिँ प्रभु यीशु मसीहले माथि होइन, म चाहिँ तल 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 जान्छु भन्दै प्रभु यीशु मसीह चाहिँ तल आउनुभयो। परमेश्वर मान्छे हुनु एउटा स्टेप, परमेश्वर कमारा हुनु दोस्रो स्टेप, परमेश्वर अपराधी हुनु 3 स्टेप झर्नुभयो। अनि प्रभु यीशु मसीहले चाहिँ देखाइदिनु भयो घमण्डको विरुद्धमा चाहिँ नम्रता हो, नम्रताले चाहिँ तल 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 जान्छ, पानी उकालो बग्दैन, पानी सहज प्रकारले ओह्रालो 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 बग्दै जान्छ। अनि जब पानीलाई कसरत गर्नु पर्दैन, ओह्रालो बग्नलाई सजिलो भइदिन्छ। त्यस्तै प्रकारले जो व्यक्ति चाहिँ प्रत्येक परिस्थितिमा नम्र भइदिन्छ, होच्चिदिन्छ, चुप लागेर बस्न चाहन्छ, त्यो व्यक्तिले अनुग्रहलाई सजिलैसँगले प्राप्त गर्न सक्छ, बल गर्नु पर्दैन। पानीलाई उकालो बग भन्दाखेरि कहिले पनि बग्दैन, एउटा विधि हो, पानी जहिले पनि ओह्रालो बग्न माग्छ। अनि हामी देख्छौँ परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। अब बिमारी र अनुग्रहसँग के सम्बन्ध छ, राम्रो सुन्नुहोस्। प्रभुले संसारमा प्रभु पृथ्वी तलमा आउँदाखेरि कति विश्वासीले यो पढेका हुन्छन्, मत्तीको किताब 8:16 पद, मत्तीको किताब 8:16 पद पढ्दाखेरि यहाँनिर हामी देख्छौँ एउटा यस्तो समय आयो, अब साँझ परेपछि तिनीहरूले दुष्ट आत्माहरू लागेका धेरैलाई उहाँ कहाँ ल्याए, अनि उहाँले आफ्नो वचनले ती आत्माहरू निकाल्नु भयो र
र जति बिमारी थिए ती सबैलाई निको पार्नुभयो। 1,000 जना आएको थियो भने 1,000, 2,000 जना आएको थियो भने 2,000, कसैलाई पनि बाँकी राख्नु भएन, सबलाई निको पारिदिनु भयो। अनि कतिचोटि यो हामी पढ्छौँ अनि हामी भन्छौँ प्रभु तपाईँमा के चाहिँ असम्भव छ र, अनि यहाँ लेखिएको छ 17 पद, यसैया भविष्यवक्ताद्वारा यसो भनिएको वचन पुरा होस् भनेर उहाँ आफैले हाम्रा दुर्बलताहरू उठाउनु भयो, हाम्रा रोगहरू बोक्नु भयो। अब यहाँ भन्दैछ यसैया भविष्यवक्ताले एउटा भविष्यवाणी गरेको थियो, यस्तो समय आउँछ जुन समयमा चाहिँ उहाँले सबै बिमार जाति गरिदिनुहुन्छ भनेको थियो, त्यो पुरा भयो। भनेपछि पुरा भयो भनेपछि त्यस घडी त्यस समय सबै एकपल्ट आउँदाखेरि प्रभुले एकखेप सबैलाई निको पारिदिनु भयो, त्यो यसैया भविष्यवक्ताले भनेको वचन त्यस घडी पुरा भयो। अब घरिघरि पुरा भयो जस्तो त्यो पुरा भयो, जसरी मानिलिनुहोस् यहाँनिर मत्तीको किताबमा आउँदाखेरि, अब जस्तो मानिलिनुहोस् अर्को भविष्यवाणी गरेको थियो, उनको एउटै पनि हड्डी भाँचिने छैन भनेर भविष्य, ताकि यो वचन पुरा होस् भनेर। अब घरिघरि हड्डी भाँच्ने पनि आउँदैन, अनि घरिघरि हड्डी भाँच्न आउँदाखेरि उहाँनेरि अब यो वचन घरिघरि पुरा भइबसोस् भनेर उहाँ त्यसरी त्यो हड्डी दिनको निम्ति क्रुसमा टाँगेर आउनु पनि हुन, अनि तोड्छु भनेरले तोड्न पनि पाउँदैन। त्यति घडी त्यो समय त्यति बेला भनेको कुरा पुरा भयो भनेपछि अब घरिघरि त्यो भइबस्नु पर्दैन। अब त्यस्तै प्रकारले यहाँनिर मत्तीको किताबमा आउनुहोस् मसँग, यहाँनिर मत्तीको किताबमा 2 अध्यायमा आउँदाखेरि प्रभु यीशु मसीह बेतलेममा जन्मिनु भयो तर मिश्रमा भागेर जानु पर्यो। अब हेर्नुहोस् यहाँनिर 2 अध्यायको 13 पद, उनीहरू हिँडिसकेपछि हेर सपनामा प्रभुका दूत यीशुक कहाँ यसो भन्दै देखा परे, उठ यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग, मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस्छ किनभने हेरोदले नाश गर्नलाई साना बालकलाई खोज्दैछ। अनि 14, अनि उनी उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिएर मिश्र देशतिर हिँडे। 15 पद, हेरोदले मृत्यु नहुन्जेल त्यहीँ बसे, प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा हुनला। भनेपछि अब घरिघरि प्रभु जन्मिनु, घरिघरि मिश्र जानु, फेरि घरिघरिबाट मिश्रमा आउनु, यस्तो कुरा भयो त। प्रोफेसी कतिवटा कुरा भनिएको थियो ट्याक्कै पुरा भयो, तर यस्तो समय आयो जुन प्रभुले सबैलाई जाति बनाउनु भयो, त्यो वचन यसै भविष्यवक्ताद्वारा पुरा भएको थियो। अहिले पनि विश्वासीले प्रभु तपाईँले नसक्ने कुरो के छ, मलाई जाति बनाउनुहोस् कि जाति बनाउनुहोस् भन्नुहुन्छ भन्छन्, तर यो पद पढ्दाखेरि आकाशमा फल, आकाशको फल आँखा तरी मर भने जस्तै, अरे प्रभुले गर्न नसक्ने कुरो के छ भनेर त्यो पद पढेर विश्वासीले सन्दर्भ नबुझेको कारणले गर्दा, अनि त्यो मलाम जाति बनाइदियो भन्दा फेरि यता चाहिँ जाति नहुँदाखेरि भित्रभित्रै पहिरो लडेको हुन्छ, भित्रभित्रै शङ्का उब्जेको हुन्छ, तर फेरि प्रभु सत्य हुनुहुन्छ, अनि त्यो चाहिँ कुरा किन सल्भ नभएको होला भनेर भित्रभित्रै विश्वासीलाई ख्याल लागेको हुन्छ, बाइबलको वचन नबुझेको कारणले गर्दा। त्यो भविष्यवाणी पुरा हुनु थियो, पुरा भयो, उहाँको हड्डी तोडिनु हुँदैन थियो भनेको थियो, अनि त्यो पुरा भयो, अनि उहाँले अन्तिम सिर्का पिएर प्राण त्याग्नु भयो, यस्तो यस्तो वचन यसरी पुरा होस् भनेको थियो, पुरा भयो। अब त्यो घरिघरि भन्नु पर्दैन। अब एउटा समय आयो जुन प्रभुले सबैलाई जाति बनाउने प्रभु, र मत्तीको किताब 13 अध्यायको 58 पद पढ्दा, मत्तीको किताब 13 अध्यायको 58 पद पढ्दाखेरि, 13 अध्यायको 58 पद पढ्दाखेरि हामी पाउँछौँ, अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यको काम गर्नु भएन। एउटा यस्तो समय आयो अविश्वासले गर्दा, अघि त्यो 1,000 जना जति आए सबै विश्वासी भएर आएका होइनन्, त्यहाँ विश्वासी हुन् चाहे के भन्छ प्रभुलाई विश्वास नगर्ने हुन्, जतिजना रोग जाति पारिदिनुहोस् भन्दै आए सबैलाई प्रभुले एउटै नराखे जाति पारिदिनु भयो। एउटा यस्तो समय आयो फेरि अर्को जग्गामा प्रभुले कामै गर्न सक्नु भएन, किन भन्दा अविश्वासको कारण थियो, त्यहाँ विश्वासको खाँचो थियो, पर चाहिँ भविष्यवाणी पुरा हुनु थियो, यहाँ चाहिँ विश्वासको खाँचो थियो। अब यो एउटा कुरा भयो। अर्को कुरा लुकाको किताबमा आउनुहोस्, लुकाको किताबमा आउँदाखेरि हामी 9 अध्यायमा यो कुरा पाउँछौँ, लुकाको किताब 9 अध्याय अनि 11 पद हेर्नुहोस् यहाँनिर, अनि यो कुरा थाहा पाएर मानिसहरूले उहाँलाई पछ्याए र उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो, तिनीहरूसित परमेश्वरको राज्यको विषयको कुरा गर्नुभयो, जसलाई निको हुन खाँचो थियो तिनीहरूलाई निको पार्नुभयो। त्यो भन्नुहोस् संसारमा कुन चाहिँ बिमारीलाई निको हुन खाँचो छैन, कुन चाहिँ बिमारीले चाहिँ होइन यति त बोकेरै हिँड्छु कहाँ भन्छ, तर प्रभुले जसलाई चाहिँ निको पार्नु खाँचो थियो अथवा
जसलाई निको हुँदाखेरि चाहिँ परमेश्वरको राज्यको निम्ति के काम थियो त्यसलाई मात्रै जाति पारिदिनु भयो। अब जस्तो बेतसेदाको इनारमा गएर हेऱ्यो भनेदेखि 38 वर्षदेखि मान्छे पर्खेर बसेका थिए, प्रभुले सुन म मसिहा हुँ मपट्टि फर्क, ककसलाई जाति हुने इच्छा छ भनेर सोध्नु भएन। एउटा 38 वर्षदेखि रोग लागेको मान्छेलाई मात्रै प्रभुले जाति गर्नुभयो, अरू त्यहीँको त्यहीँ पानीमा डाइप हानी बस्थे, मौका खोजी बस्थे, उनीहरू त्यहीँकै त्यहीँ हजारजना मान्छे कति त्यहाँ त्यतिकै पर्खेर मरे। तर प्रभुले कसलाई चाहिँ खाँचो छ त्यसलाई जाति पार्नुहुन्छ। यसर्थ अब अनुग्रह र बिमारीमा के सम्बन्ध छ भन्ने कुरामा अघि मैले भने परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह दिनुहुन्छ भनेर लेखेको छ। अब बिमारीसँग के सम्बन्ध छ राम्रो याद गर्नुहोस्। जब पनि विश्वासी घमण्डी हुन्छ, चाहे बाइबलको ज्ञान जति नै होस्, जति नै प्रार्थनाको जीवन बिताओस्, जति नै यताउता योगदान दियोस्, जब पनि विश्वासी कुनै पनि क्षेत्रमा घमण्डी हुन्छ, देखिँदैन। घमण्ड भनेको कुरा पसिना जस्तै हुन्छ, पसिना कहिले पनि आउँदाखेरि हल्ला गर्दै आउँदैन, पसिना चाल्न पाइ आउँछ जिउमा। त्यस्तै प्रकारले घमण्ड अलिकति बजाउँदा, अलिकति गाउँदा, अलिकति केही कुरा राम्रो गर्दा, अलिकति कसैलाई के दिँदा चाल नपाइकन घमण्ड आउँछ, अर्काले सर्काउँदा। त्यो घमण्ड आउने बित्तिकै त्यो विश्वासी वाट्स एभर पोजिसन द पर्सन हि मेबी, अथवा त्यो मान्छेको स्तर अनि पोजिसन जेसुकै किन नहोस्, त्यो मान्छेसँग परमेश्वर अघि परमेश्वरले त्यसलाई दुर गरिसकेको हुन्छ। घमण्डीलाई विरोध भनेको चाहिँ, विरोध भनेको चाहिँ छेउमै नआइज, पर जा भनेर ठेल्नु, पुस गर्नु, त्यसलाई पर धपाउनुलाई विरोध गर्नु भन्छ। अनि परमेश्वरसँग विरोधी हुनु भनेको कुरा कस्तो हो? घमण्ड भन्ने कुरा ऊ परबाट घमण्डी आउँदैछौँ, परमेश्वरले घमण्डी आयो, यसलाई म विरोध गर्छु भनेपछि त्यो मान्छेलाई प्रभुले परैबाट ठेल्नुहुन्छ, छेउमै आउन दिनुहुन्न। अर्थात् त्यसलाई लाग्दो होला म छेउमा गएँ भनेर, तर त्यो हजार लाखौँ किलोमिटर दूर हुन्छ। त्यसो गर्दाखेरि घमण्डी भयो भने विश्वासी चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढो हुँदो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। तर अब प्रभुको नजिक जानु पऱ्यो भनेदेखि चाहिँ फेरि उहाँले नम्रलाई मात्रै अनुग्रह दिनुहुन्छ, अनि अनुग्रहको सिंहासनमा पुग्नको लागि नम्र हुनुपर्छ भनिसकेपछि नम्रताले उहाँको छेउमा लान्छ। अब विचार गर्नुहोस्, प्रभुले कतिचोटि विश्वासीलाई बिचारा यो मैले बचाएको मान्छे हो, यो मसँग किन शत्रु हुनु, म उसँग किन शत्रु हुनु, मैले बचाएको हो उसलाई म नजिकै राख्न चाहन्छु भनेर उहाँले इच्छा गर्नुहुन्छ भने तपाईँ र मलाई उहाँले नम्र बनाउनुपर्छ र मात्रै नजिकै राख्न सक्नुहुन्छ। अनि उहाँको नजिकै बसाउनको लागि, उहाँले नम्र बनाउनको लागि कतिचोटि हामीलाई दुःख बिमारबाट भएर जान दिनुहुन्छ, अनि यो धेरै विश्वासीलाई थाहा हुँदैन। अनि दुःख बिमारबाट जाँदाखेरि चाहिँ त्यो बिमारले, त्यो रोगले त्यो विश्वासीलाई नम्र बनाउँछ, पश्चातापी बनाउँछ। अनि पश्चातापी र नम्र हुँदा रोग जाति हुँदैन, तर त्यो विश्वासी चाहिँ प्रभुको नजिकै हुन्छ, अनि त्यसो गर्दा चाहिँ प्रभुको छेउमा बस्न पाउँछौँ ऊ चाहिँ। अनि यो कुरा हामी दोस्रो कोरिन्थी 12 अध्यायमा पाउँछौँ। दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा हामीले पढिराखेकै कुरा हो, तर प्रभुले तपाईँलाई नयाँ प्रकाश दिएका हुन्, किनभने दोस्रो कोरिन्थीको किताब 12 अध्यायमा पावलले प्रार्थना गर्दा को जाति हुँदैन थियो, सबै जाति हुन्थे, अनि उसको छाया पर्दा मान्छे जाति हुन्थ्यो भने, जब ऊ आफै बिमारी भयो, ऊ आफै बिमारी हुँदा उसले प्रार्थना गर्यो, प्रार्थना गर्दा प्रभुले भन्नुभयो म जाति गर्दिनँ, अर्थात् अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ मेरो शरीरमा एउटा काँडा दिएको छ सैतानको, सैतानले मुक्का हान्नलाई, रोग दुख बिमार कहिले राम्रो हुँदैन, तर सैतानले मुक्का हान्यो। किन मुक्का हान्यो भन्दा चाहिँ यहाँनिर लेखेको छ 7 पद, अनि प्रकाशहरूको भरपुरीको कारणले गर्दा म नापभन्दा बढी नफुलौँ भनेर, घमण्डी नहुँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् सैतानको एउटा दुध दियो। हेर्नुहोस् है, घमण्डले मान्छेलाई फुलाइदिन्छ, फुलाउने बित्तिकै परमेश्वरदेखि टाढा हुन्छ। तर परमेश्वरले यसै हेर्नुभयो, बिचारे पावल घमण्डी भएर मदेखि टाढा जानुभन्दा, म यसको शत्रु हुनुभन्दा यसलाई म काखमै राख्छु, काखमै राख्नको लागि फेरि यसलाई नम्र बनाउनुपर्छ, अनि नम्रता जतासुकै आउँदैन, त्यसो गर्दा जाता गएर यसलाई अलिकति मुङ्ग्रो हिर्का, यसलाई अलिकति कुटी बस पिटी बस, त्यसो गर्दा अलिकति यो रुन्छ कराउँछ,
त्यसो गर्दा यो मेरो नजिकमा आउँछ भनेपछि परमेश्वरले आफ्नो काखमा नजिकमा राख्नको लागि पनि कतिचोटि रोगको रोगलाई एउटा साधना बनाएर शैतानलाई त्यो ल्याउन दिएर अनुमति दिएर तपाईँले मलाई नजिकै राख्न चाहनुहुन्छ। त्यसो गर्दाखेरि त्यो जाति होस् भनेर तिनपल्ट प्रार्थना गरेँ भने आठ पदमा लेखेको छ, तपाईँ र मैले पनि धेरैचोटि प्रार्थना गरेका हुन्छौँ, प्रभु जाति गरिदिनुहोस् प्रभु जाति। अनि बार बार तपाईँले मण्डलीमा घुँडा दुखेको, भुँडी दुखेको, टाउको दुखेको समस्या ल्याएको ल्याएकै गर्नुहुन्छ। तर याद गर्नुहोस् 90% बिमार हत्तपत्त जाति नभएको मैले देखेको छु। आज जाति भएको जस्तो हुन्छ, फेरि अर्को महिनामा टाउको दुख्छ, फेरि टाउको दुखिसक्दा भुँडी दुख्छ, फेरि भुँडी दुखिसक्दा रगत पुकुनीको बिमार बन्छ, फेरि रिङटा लाग्ने, यो सबै कुरा किन चट्टै छोडेर जाँदैन? अब जस्तो किडनी डायलिसिस गर्ने पेसेन्टलाई के भन्छ प्रार्थना गर्दा चट्टै निको भएर 6 महिना प्रार्थना गरिसके त डायलिसिस नगर्नुपर्ने हो, तर किन भन्दाखेरि त्यो विश्वासी विशेषले राम्रोसँगले बुझ्नु हो भनेदेखि चाहिँ, हरेक विश्वासीले बुझ्नु हो भनेदेखि धेरै समस्यामा समाधान हुन्थ्यो। जस्तो अब यहाँनिर 9 पदमा उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ, यसकारण ख्रिस्टको सामर्थ्यमा मति रहोस् भनेर म मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित गर्व गर्नेछु। भनेपछि मेरो अनुग्रह काफी छ, म अनुग्रह दिन्छु तर जाति गर्दिनँ। अब विचार गर्नुहोस्, तपाईँलाई प्रभुले भन्नुभयो अरे, तपाईँले भन्नुभयो अरे प्रभु मलाई जाति गर्नुहोस्, प्रभुले भन्नुभयो अरे म जाति बनाइदिन्छु तर मदेखि तिमी टाढा हुन्छौ भन्नुभयो, अनि तपाईँले नबुझेर आएर प्रभुलाई सोध्नुभयो के भनेको प्रभु जाति बनाइदिन्छु भन्नुभयो, बलियो बनाइदिन्छु भन्नुभयो, फेरि मदेखि टाढा हुन्छ भन्नुभयो, के भयो भन्दा जाति हुने बित्तिकै तिमी घमण्डी भइहाल्छौ, अनि घमण्डी हुने बित्तिकै मदेखि तिमी टाढा हुन्छौ, तर भन तिमीलाई म जाति बारिदिउँ, चङ्गाइ दिउँ कि अनुग्रह दिउँ भनेर भन्दा तपाईँले एउटा कुरा माग्नुपर्छ, प्रभु म जाति भएर घमण्डी भएर तपाईँदेखि टाढा जानुभन्दा बरु रोगै होस् तर मलाई चाहिँ अनुग्रह दिनुहोस्, किनभने अनुग्रहले चाहिँ तपाईँको नजिक हुने रहेछु भनेर भन्नुभयो भने चाहिँ प्रभुले या त यो रोग अनुमति दिनुहुन्छ या त अनुग्रह दिनुहुन्छ। त्यसो त प्रभुले अङ्ग्रेजीमा भन्छ यु क्यानट ह्याभ ब्रेड एन्ड केक एट द सेम टाइम भन्छ, ब्रेड पनि खानु केक पनि खानु, ए बटर एन्ड केक एट द सेम टाइम, अथवा ब्रेड एन्ड केक हो, ब्रेड पनि खान्छु बटर पनि खान्छु केक पनि खान्छु भन्न पाइँदैन, कि त ब्रेड कि त केक भनेर अङ्ग्रेजीमा त्यस्तो एउटा मैले उहिलेै पढेको बिर्सेँ। त्यसले गर्दा प्रभुले बलियो पनि बनाउँछु, लाइकको पनि बनाउँछु, चिल्लो पनि बनाउँछु, अनुग्रह पनि दिन्छु, अनुग्रह पनि म दिन्छु भन्न सक्नुहुन्न, किनभने बलियो चिल्लो मान्छे एकदम रुपियाँ पैसाले सम्पन्न भएको मान्छे कहिले नम्र हुन सक्दैन, घमण्डी भइहाल्छ, अनि भन्छ म त बेलुका खाएर सुतेको बिहान उठ्छु, शरीरमा केही रोग छैन मेरो भन्छ, अनि त्यहाँदेखि त्यो मान्छे नम्र हुँदैन, अलिकति केही पर्यो झनक्कै रिस उठेर आउँछ, जिउमा बल छ उसलाई, अलिकति केही पर्यो उसलाई प्रार्थनाभन्दा पहिला पैसाको शक्तिको तुजुक आउँछ, पहिले पैसा उसले फट्टै निकालिहाल्छ। त्यो त योना जुन चाहिँ पुरानो नियमको योना छ, योनाको जीवनमा आत्मिक पतन आउनुको कारण गोजीमा पैसा भएर पनि हो, यद्यपि योना चाहिँ तर्सिसतिर लाग्यो भनेर लेखेको छ, निन्वे नगर तर्सिसतिर लाग्यो, अनि तर्सिसतिर जाने गाडी भाडा थिएन भने सायद निन्वे योनाले पश्चाताप गरेर प्रभुलाई पर्खिन्थ्यो होला, तर पैसा थियो टिकट काटिहाले। त्यसले गर्दा याद गर्नुहोस् पैसाले स्वास्थ्यले धनले मान्छे घमण्डी हुन्छ, त्यसो त प्रभुदेखि टाढा हुन्छ, अनि प्रभुले नजिक राख्नको लागि या त अनुग्रह दिन्छु या त दुःख बिमार अनुमति दिन्छु भनेर प्रभुले भन्नुहुन्छ। प्रभु आफै कहिले पनि बिमार ल्याउनुहुन्न हामीलाई थाहा छ, तर प्रभुले हामीलाई नम्र राख्नको लागि, नम्र बनाउनको लागि, उहाँको नजिक राख्नको लागि कतिचोटि बिरामी पनि अनुमति गर्नुहुन्छ। यसर्थ तपाईँ र मैले के सोचेका छौँ, हामी बिमार हुँदाखेरि हामीले मण्डलीमा विशेष त्यो प्रार्थनाको रिक्वेस्ट नलगेर पहिला प्रभु धन्यवाद छ मेरो बिमारको लागि, दाँत दुखेको लागि धन्यवाद, टाउको दुखेको लागि धन्यवाद, डायबिटिजको लागि धन्यवाद, हार्टको हृदय रोगको लागि धन्यवाद, दुर्घटनाको लागि धन्यवाद भनेर जसले त्यसरी प्रार्थना गरेको छ त्यो विश्वासीले अनुग्रह प्राप्त गर्छ अनि त्यस्तै प्रभुलाई गहिराईमा चिनेको हुन्छ। त्यसले त प्रत्येक समस्याको लागि प्रार्थना मात्रै होइन, पहिला धन्यवाद दिनु समस्याको लागि भनेर फिलिपीको किताब 4 अध्यायको 6-7 पदमा हामी पाउँछौँ। यसर्थ
पावललाई प्रभुले जाति गर्नु भएन, तर पावललाई प्रभुले अनुग्रह दिनुभयो। अनुग्रहको कारणले गर्दा परमेश्वरको सिंहासनमा जान सक्ने भयो, नजिकै जान सक्ने भयो। अब त्यस्तै प्रकारले यहाँनेरि पहिला तिमोथी 5:22 पहिला तिमोथी 5:22 पढ्दाखेरि हामी पाउँछौँ, 23 अब उसो पानी मात्र पिउने नगर तर तिम्रो पेटका लागि सधैँ घरिघरि भइरहने तिम्रा बिरामीहरूको कारणले गर्दा अलिअलि दाखमध्य पिउन प्रयोग गर। अब त्यति बेलाको समयमा जुन चाहिँ दाखमध्य हुन्थ्यो त्यो त्यसलाई पिउने हुँदाखेरि एउटा मेडिसिनल भ्यालु अथवा दबाईको केही त्यहाँनेरि तत्त्व भएको कारणले गर्दा त्यो मान्छे जाति हुन्थ्यो। त्यसले गर्दा त्यति घडी अब तिमोथी पावलसँग हिँड्ने मान्छे हो कि तिमोथीले फर्केर पावललाई अहिलेको भाषामा चाहिँ भाइजी प्रार्थना गरिदिनुहोस् भन्नु होला र, अनि के पावलले हात राखेर टाउकोमा हात राखेर प्रार्थना गरेनन् होला र, तर गरे। तर गर्दाखेरि पनि पावललाई थाहा थियो, उनले भने तिमोथी तिम्रो पेटमा घरिघरि बिमारी भइबस्छ, त्यसले त दबाईको प्रयोजन गर्नु है भनेर भन्यो। त्यो त प्रभुले कतिचोटि जाति गरिदिनुहुन्छ, कतिचोटि जाति गर्नुहुन्न, कतिचोटि जीवनभरि दबाईको प्रयोजन गर्नुपर्ने हुन्छ। यहाँनिर उसले जीवनभरि दाखमध्य रूपी अहिलेको भाषा हुन्छ दबाई खानुपर्छ, यो कुरा थियो। अब अर्को एउटा विश्वास हेरौँ, दोस्रो तिमोथीको किताबमै हामी पाउँछौँ 4 दोस्रो तिमोथीको किताब 4 अनि त्यसको 20 हेर्नुहोस्। यहाँनिर एरास्टस कोरिन्थमा रहे तर ट्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु, पावलले भनेको। पावल प्रभुको दास अहिले हुनु पत्रस हुनु मान्छेले सबै अहिले बिमारी नै लिएर सायद जान्थ्यो होला, छिटो छिटो भाइजी प्रार्थना गरिदिनुहोस् भनेर। तर याद गर्नुहोस्, पावल अनि पत्रस जस्तो प्रेरितहरू यहाँ आउनु भने पनि अहिले उनीहरूले बिमारीको बारेमा चङ्गाईको बारेमा सेवा गर्दैनन्। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, उनीहरूलाई थाहा छ कति बिमारी प्रभुले नम्र बनाउन दिनुहुन्छ, अनुमति गर्नुहुन्छ, कति बिमारी भूमि श्रापित भएको कारणले गर्दा हुन्छ, कति पापको कारणले गर्दा हुन्छ प्रार्थना गर्दा जाति पनि हुन्छ, कति प्रभुको महिमाको लागि हुन्छ। मान्छे जन्मिँदै लाटा लाटी जन्मियो अनि एक दिन संसारको न्याय हुँदाखेरि ती लाटा लाटी स्वर्ग राज्यमा अटोमेटिकली पस्छन्, अटोमेटिक अपरेसन अफ ग्रेस हुन्छ, उनीहरू पस्छन्, उनीहरूको न्याय हुँदैन, किनभने गुङ्गा लाटा बनाउने मऊ भनेको हुन्छ त्यो, त्यसले महिमाको काम गर्छ। अनि अहिले हामी देख्दछौँ यहाँनिर 20 एरास्टस कोरिन्थमा रहे तर ट्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु, नि बिमारी भयो त। अब के पावलले प्रार्थना गरेनन्? गरे, तर कति प्रार्थना गर्दा पनि जाति भएन, अनि प्रभु तपाईँको केही इच्छा होला भनेर छोडेको हुनुपर्छ। अब त्यस्तै प्रकारले फिलिपीको किताबमा आउनुहोस्, फिलिपीको किताब 2 आउँदाखेरि 2 यहाँनिर एप्राफ्रोडोटस भन्छ, यिनी एउटा यस्तो खालको विश्वासी थिए। यहाँनिर 26, किनकि तिनले तिनीहरू सबैका निम्ति तिर्सना गरिरहेका थिए, ज्यादै व्याकुल भएका थिए किनकि तिनीहरूले तिनीहरूको बिरामीको विषयमा सुनेका थियो, किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिमारी भएका थिए, मृत्युकै मुखमा पुग्ने गरी बिमारी भए कति प्रार्थना गरेर, तर त्यो आवरमा झट्टै जाति हुनु पर्थ्यो, भएन, तर पछाडि गएर जाति भए। अब यहाँनिर यो 30 पनि हामी अनि बिमारी थिएर सेवा गरे भन्ने पाउँछौँ। यसर्थ अब तपाईँ र मैले हाम्रो जीवनमा अनुग्रह र बिमारीसँग के मतलब छ त, सम्बन्ध छ भन्दा हो रहेछ आज मैले बुझेँ। बिरामी भन्ने कुरालाई प्रभुले हाम्रो जीवनमा प्रयोग गर्नुहुँदो रहेछ ताकि बिमारीले म नम्र भएँ भनेदेखि प्रभुले मलाई नजिकै लानु हुँदो रहेछ, तर म जाति भएँ भला चङ्गा भएँ भने म घमण्डी भएर प्रभुदेखि टाढा हुन सक्ने रहेछु। त्यसर्थ के म मेरो बिमारीको लागि पश्चाताप गर्छु, जाति गरी पनि माग्छु, तर प्रस्ताव गर्दा जाति गरी माग्दा प्रार्थना गर्दा पनि बिमारी त्यतिकै भयो भने म मेरो बिमारीको लागि धन्यवाद दिन्छु, सायद प्रभुले मलाई नम्र बनाएर नजिकै राख्न चाहेको होला भनेर यसरी बुझ्यौँ भने हामी आत्मिक उचाइमा जान्छौँ। आत्मिक उचाइमा नजानु भनेको कारण के हो भन्दा के भएको, म त जिन्दगीभरि यस्तै डल्लो परेर बस्नेछु, केही गर्न पनि नसक्ने छु, म त कोही बेला त हरेस पनि लाग्छ, प्रभुले उठाइहाल्नु भए पनि हुन्थ्यो भनेर सप्रसङ्ग व्याख्या भन्छ नि, अस्ति मैले भनेको थियो संक्षिप्त भाषामा लामो गनगनलाई छोटो प्रकारले भन्नु गनगन हो। त्यो त जब मान्छेले चित्त दुखाउँछ गनगन गर्छ, ऊ कमारा भइसकेको हुन्छ, गनगनको कपरा
अनि ऊ माथि उठ्न सकेको हुँदैन। तर जुन विश्वासीले यो बुझेको हुन्छ ऊ चाहिँ गनगनदेखि माथि उत्रेको हुन्छ। त्यसर्थ हामीले धेरै समस्या मण्डलीमा ल्याएर थुपार्नु हुन्न जस्तो मलाई लाग्छ, किनभने प्रभु नै हृदयभित्र हुनुहुन्छ। अब एउटा कुरा अझ याद गरौँ, अब म अरू केही कुरा बताउने कोसिस गर्छु किनभने ए 9:15 मात्रै हुँदो रहेछ, अलिक समय रहेछ। अब यो एउटा विषय भयो। अब अर्को कुरा अनुग्रह भन्ने कुरा चाहिँ, अनुग्रहले चाहिँ पहिला दुःखबाटै जानु अनि पछाडि मात्रै महिमा आउँछ भनेर पत्रसको किताबमा लेखेको हामी पाउँछौँ, हेर्नुहोस् त यो कुरा पनि हामी बुझौँ है। अब विश्वासीलाई जीवनमा धेरै प्रकारको दुःख कष्ट कठिनाइबाट जानुपर्छ। संसारिक दुःख त अन्य जातिको जस्तो विश्वासीले भोग्नै पर्ला पर्छ पनि, अब कस्तो कस्तो प्रभुले कसको बारेमा कस्तो राख्नुभएको छ। तर पनि महिमा आउनुभन्दा अगाडि चाहिँ दुःख हुन्छ भनेर हामी पत्रसको किताबमा काफी पाउँछौँ। अब यहाँ आउनुहोस्, यहाँनिर पहिला पत्रसको किताब 1:20 जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरे, यत्नसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। अब अनुग्रहले के भन्छ हेर्नुहोस्, जब उनीहरूभित्र हुनुहुने ख्रिस्टका आत्माले ख्रिस्टका दुःखहरू त्यसपछि आउने महिमा, भनेपछि दुःखबाट जानु पर्दो रहेछ, विभिन्न प्रकारको परिस्थितिबाट जानुपर्छ, त्यस पछाडि मात्रै महिमा आउँदो रहेछ भन्ने कुरा बुझ्यौँ। यो किन मैले बताएको भन्दा, धेरैचोटि अस्ति पनि मैले बताउँदैछु, विश्वासीले अनुग्रह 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 भनेर मुखले भन्ने गरेको हुन्छ, तर अनुग्रह चाहिँ खासै के हो बुझेको हुँदैन। अब त्यसर्थ बाइबलमा झुटा अनुग्रह पनि हुन्छ भनेर हामी रेफरेन्स पाउँछौँ, सन्दर्भ पाउँछौँ। अब झुटा अनुग्रह के होला, साँचो अनुग्रह के होला, यसलाई अलिकति बुझ्ने प्रयत्न गरौँ है। अब जुन विश्वासीलाई प्रभुले साँचो अनुग्रहबाट भएर गएको, जस्तै परिस्थितिमा पनि गनगन नगरेको, सबै परिस्थितिमा धन्यवाद दिएको इच्छा गर्नुहुन्छ भने, पहिला दुःख त्यसको पछाडि मात्रै अनुग्रहले भन्दैछ, पहिला दुःख त्यस पछाडि महिमा भन्दैछ। त्यसर्थ विश्वासीलाई दुःख भनेको के हो भन्दा, रुपियाँ पैसा शारीरिक दुःख बिमार मात्रै नभएर के को दुःख भन्दा, अन्य जातिलाई त्यो सबै कुरा हुँदैन, अन्य जातिलाई दुःख बिमार घटी कमी रुपियाँ पैसाको घटी कमी परिस्थिति हुन्छ, तर त्यो भन्दा बढी विश्वासीले बोक्नुपर्ने भारी के हुन्छ भन्दा, उसको चाहिँ विश्वासको जाँच हुन्छ, अनि विश्वासको जाँच पनि आगो सरह हुन्छ। अब यो कुरा पहिला पत्रसको किताब 1:7 हामी पाउँछौँ, अब यो पढिबस्दिनँ म, किन भन्दा विश्वासको जाँच हुन्छ भन्छ, आगो सरह हुन्छ भन्छ। अब अर्को कुरा यहाँनिर हामी पाउँछौँ, विश्वासीको जीवनमा शारीरिक अभिलाषादेखि बाँच्नुपर्ने हुन्छ, जस्तो यहाँनिर 1:14 हामी पाउँछौँ, शारीरिक अभिलाषादेखि पनि बाँच्नुपर्ने यो संसारमा, यो संसारको हरेक अभिलाषादेखि ऊ कमाएर नहुनुपर्ने, बाँच्नुपर्ने हुन्छ, उसको जिम्मेवारी अझै ज्यादा छ। फेरि यहाँनिर कति पद पढौँ भनेदेखि चाहिँ एकैताल हामी पढ्छौँ, 11 पनि त्यही छ, हे प्रियहरू म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस्छ। अभिलाषादेखि टाढो बस्नु भनेको कुरा कति कति जटिल कुरा हो, कति लागि पर्नुपर्छ यो कुरा। हेर्नुहोस् है, अब म झुटो अनुग्रहको बारेमा र साँचो अनुग्रहको बारेमा बताउँछु। जुन विश्वासीको दिन प्रतिदिनको जीवनमा विश्वासको जाँच भइबस्छ, साह्रो पर्छ उसलाई। अर्को कुरा 11:2, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषासँग लडाइँ गरिबस्नुपर्छ भनेदेखि हो, पढ्दैन भनेदेखि त्यो अर्कै कुरा हो। किन पढ्दैन भनेको अहिले म भन्छु, युद्ध गरिबस्नुपर्छ भने, फेरि 13, प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धनको अधीनमा सुम्प, चाहे राधाको अधीनमा किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूका अधीनमा किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल गर्नेहरूका प्रशंसाको निम्ति उनीहरू पठाइएका हुन्। भनेपछि चाहिँ कहीँ बस्दा पनि, चाहे लेबर काम गर्ने मान्छे भने बैदारको अन्डरमा, स्टुडेन्ट हो भने टिचर र हेडमास्टरको अन्डरमा, जहीँ जाँदा पनि छोराछोरी छ भने आमाबाउको अधीनमा बस्नै पर्ने, अनि यो शासन प्रबन्धनको अधीनमा बसेन भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दा, विश्वासीको जीवन 2 पत्रसको किताब 2 आउँछ, 2 पत्रसको किताब 2 दिएको। अब अनुग्रह अनुग्रह मुखले भन्नु एउटा कुरा हो,
तर अनुग्रहले खासै काम गर्नु अर्को कुरा हो। जस्तो दोस्रो पत्र 2:10 यहाँ भन्छ, जो अशुद्ध तुल्याउने अभिलाषाका पछि हिँड्छन्, प्रभुता भनेको माथिदेखि अधिकारीलाई बाबुआमाको विरुद्धमा कुरा गरिहाल्नु, हेडमास्टरको विरुद्धमा कुरा गरिहाल्नु, गुरुबाउ गुरुआमाको विरुद्धमा कुरा गरिहाल्नु, बैदारको बारेमा ब्याकबाइट गरिहाल्नु, त्यो मेरो मालिक राम्रो छैन भनेर कुनै कुरा गर्नु, रिसाउनु, चित्त दुखाउनु, तिनीहरू दुस्साहसी भनेको आँट गरेर बोलिहाल्ने हठी हुन्छन्, तिनीहरू उच्च पदाधिकारीहरूको निन्दा गर्न डराउँदैनन्। अनि 12 यिनीहरू त पक्रिन र नाश गरिने निम्ति बनाइएका स्वाभाविक विवेकहीन पशुहरू चाहिँ जुन कुराहरूको विषयमा बुझेकै छैनन् ती कुराहरूलाई नै निन्दा गर्छन्, तिनीहरूका आफ्नै भ्रष्टतामा पुरा नष्ट हुन्छन्। भनेपछि हेर्नुहोस्, यस्तो विश्वासी नै काफी भेटिन्छ। तर कुरा चाहिँ के बताउँदैछु भनेदेखि चाहिँ, जब तपाईँ र म शासन प्रबन्धनको अधीनमा चेप्टेर बस्नुपर्छ, मुख खोलिँदैन, सहनुपर्छ, खप्नुपर्छ यो कुरा, अनि आत्माको विरुद्धमा लड्ने शारीरिक अभिलाषा सहन दिन प्रतिदिन लडाइँ गर्नुपर्छ भनेदेखि तपाईँ सठिक बाटोमा हुनुहुन्छ। अनि 2:18 कतिचोटि काम गर्ने प्राइभेट क्षेत्र, निजी क्षेत्र किन नहोस्, चाहे सरकारी क्षेत्र किन नहोस्, त्यो जग्गामा धेरैजसो क्रिस्चियनलाई राम्रो गर्ने प्राय मान्छे हुँदैन। क्रिस्चियन साँचो बाटोमा हिँड्छु भन्ने क्रिस्चियनलाई दबाउने, हेप्ने, अत्याचार अन्य त जहीँ पनि, यो त के भन्छ, यो कमन कुरा हो। तरै पनि 18 हे नोकरहरू, सबै प्रकारको डर राखेर आफ्ना मालिकहरूको अधीनमा बस्छ, असल र कोमलहरूको अधीनमा मात्र होइन तर टेढाहरूको पनि भन्यो। अब हेर्नुहोस् है, अहिले मैले बताउँदैछु साँचो अनुग्रहको बारे। अब यहाँनिर साँचो अनुग्रहको मुनि भएको विश्वासी चाहिँ कस्तो हुन्छ भन्दा प्रभुलाई पछ्याएको हुन्छ 21 अनि तपाईँले भन्नुहुन्छ होला ए यो पद मलाई थाहा छ, प्रभुको पाइलामा टेकेर हिँड्ने। तर प्रभुको पाइलामा टेकेर हिँड्नु भनेको कुरा के हो भन्दाखेरि, 23 गाली खाएर सट्टामा गाली दिनु भएन, दुःख भोग्नुहुँदा धम्काउनु भएन, आफूलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पनु भयो, 22 उहाँले कुनै पाप गर्नु भएन। यस्तो जुन विश्वासी चाहिँ पटक्कै पाप गर्दिनँ भन्ने इच्छा छ उसको हृदयमा, त्यसको लागि पर्दैछ, गाली खाएर गाली गर्दैन, चाहे बुढाबुढीको बिचमा होस्, छोराछोरीको बिचमा होस्, अनि धम्काउँदाखेरि धम्काउँदैन र सबै कुरा हे पिता तपाईँ नै जान्नुहुन्छ भनेर चुपचाप परपरम भन्दैन, तर पिताको हातमा सुम्पिन्छ भने अनुग्रहले उसको जीवनमा काम गरेको। अब फेरि यहाँनिर 3:10 पढ्दाखेरि, किनकि जीवनलाई प्रेम गर्ने र असल दिनहरू देख्ने इच्छा गर्दछ, उसले आफ्नो जिब्रो खराबीबाट र आफ्नो ओठहरू छल कुरा गर्नबाट जोगाएर राखोस्। अब ओठलाई नियन्त्रण गर्नु पनि अनुग्रहले भयङ्कर काम गरेको। जुन विश्वासीको मुख एकदम नियन्त्रित छ, जथाभावी बोल्दैन, त्यसलाई पनि अनुग्रहले काम गरेको भन्छौँ। जस्तो याकुबको किताबमा 3 गएर हेऱ्यो भने एउटा सानो झिल्काले वन डढाइदिन्छ, जिब्रो पनि त्यस्तै हो भनेको छ। माचिसको सिन्कालाई तपाईँ जलाउँदाखेरि छोटो अवधिको लागि बल्छ अनि आगो पनि सानो हुन्छ, त्यस्तै प्रकारले जिब्रोले कुरा गर्दाखेरि छोटो अवधि कुरा गरेको हुन्छ अनि कुरा चाहिँ सानो गरेको हुन्छ, तर जब त्यो सल्किन्छ, सल्किएपछि चाहिँ त्यसले वन डढाउँछ। सारा संसारमा भएको समस्या मान्छेको जिब्रोले गर्दा भएको, इभन विश्वयुद्ध पनि जिब्रोले गर्दा भएको। यसो त जसले जिब्रोलाई काबुमा राख्ने उक्ति लडाइँ लड्छ, अनुग्रहले उसको जीवनमा भयङ्कर काम गरिरहेको हुन्छ। अनि यहाँनिर 4:11 बोल्दा पनि परमेश्वर जस्तै बोल्छ इत्यादि, अब छोटकरीमा बताउँछु। अनि 17 आफ्नो बारेमा न्याय गरिबस्छ, किनभने परमेश्वरको घरबाट न्याय सुरु हुन्छ। भनेपछि जहिले आफ्नो बारेमा मात्रै, कसरी चाहिँ म प्रभुको अगाडि उभिउँ, मेरो जिब्रोको के होला, मेरो आँखाको के होला, रोग लागेको मान्छेले अरूलाई दोष्याउन भ्याउँदैन, तपाईँ र म नै समस्याले ग्रसित छौँ भने अर्काको बारेमा हामी भट्याउँदै हिँड्न भ्याउँदैनौँ। आत्माले भरिएको मान्छेले कहिले अरूको बारेमा चर्चा गर्न भ्याउँदैन, अरूको बारेमा ब्याकबाइटिङ गर्न भ्याउँदैन, किनभने उसको आफ्नै जीवनमा उसलाई एकदमै कसरी चाहिँ निस्किउ भएको हुन्छ। अरूको निम्ति उसले बेसक प्रार्थना गर्छ तर अरूको न्याय गर्दैन, अरूको बारेमा हात हाल्दैन, अरूकोसँग चित्त दुखाउनु पनि हुँदैन। त्यसले गर्दा 17 परमेश्वरको घरानाबाट न्याय सुरु हुन्छ भन्छ। अब यति गरिसकेपछि यो सबै कुरा जसको जीवनमा दिन प्रतिदिन यो कुराहरू भइबस्छ भनेदेखि चाहिँ 5:12 मैले सिल्वानासद्वारा जसलाई म
तिमीहरूका विश्वासयोग्य भाइ सम्झन्छु। अर्ति दिँदै र परमेश्वरको साँचो अनुग्रह यही हो जसमा तिमीहरू उभिन्छौ भन्ने गवाई दिँदै छुटकरीमा लेखेको छु। भनेपछि झुटो अनुग्रह के रहेछ? चाल्पो अनुग्रह। झुटो अनुग्रह भनेको अब दुरै बस्नु पर्दैन, उसको जीवनमा विश्वासको जाँच भएको पनि थाहा पाउँदैन उसले। अर्को कुरा, पहिला दुःख त्यस पछाडि महिमा भन्ने कुरा नजानेको कारणले गर्दा दुःख चाहिँ तितोको चाहिँ के भन्छ पातै नछौँ, गुलियोको चाहिँ जरै नछोडौँ भन्छ। गुलियोको चाहिँ जरैसँग खाउँ अरे, तितोको चाहिँ पातै नछौँ अरे। त्यस्तै प्रकारले विश्वासीको इन्स्टिङ्क भन्छ, विश्वासीको टेन्डेन्सी भन्छ, विश्वासीको विचारधारा चाहिँ दुःख चाहिँ ट्याप्पै नआओस्, समस्या नआओस्, भनाइ नआओस्, रोग बिमार नआओस्, परिस्थिति नआओस् भन्ने हुन्छ। तर यहाँनिर भन्छ अनुग्रहले चाहिँ पहिला दुःख त्यस पछाडि महिमा भन्छ। अनि जब यो लक्षण छैन भनेदेखि चाहिँ मुखले अनुग्रह अनुग्रह भनेको मात्रै हो, साँचो अनुग्रह हुँदैन, झुठो अनुग्रह हुन्छ। त्यसर्थ तपाईँ र मलाई प्रभुले झुठो अनुग्रहदेखि बचाएका हुन् र नै झुठो अनुग्रह हुन्छ र नै पहिला पत्रको किताब 5:12 पत्रसले छुटकरीमा लेखे साँचो अनुग्रह चाहिँ यो भनेर भन्छ। त झुठो अनुग्रह पनि हुन्छ। अहिले सारा संसारमा अनुग्रह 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 भन्ने मान्छेको मुखमा हुन्छ, त्यो झुठो अनुग्रह हो। किनभने भरे यथार्थमा जीवनमा चाहिँ त्यो सबै काम भएको हुँदैन, त्यसको कमसेकम एउटा सुरु पनि भएको हुँदैन। त्यसो गर्दाखेरि आज त्यस्तै प्रकारले साँचो पवित्रता पनि हुन्छ। एफिसीको पत्रीमा आउनुहोस्, हामीले सेतो साडी लगाएर अथवा कुनै ड्रेस कोड बनाएर चर्चमा भेला हुन्छौँ र हामीले एकदम एक प्रकारले भित्रबाट गर्व लाग्ने कुरा हुन्छ, मैले सेतो लुगा लगाएँ प्रभुलाई पनि पाएँ भनेर। त्यो लुगा फाटा ड्रेस कोड, यसको बिचरा पत्रसको सेतो लुगा थियो कि थिएन, त्यति बेलाका दिदीबहिनीले सेतो लुगा लगाएको लाइन मलाई थाहा छैन। मान्छेले किसिम गरिहेर्छ संसारमा, तर भित्रको जीवन चाहिँ ठिक छैन भनेदेखि चाहिँ मुखलाई कसले नियन्त्रण गर्ने, रिसलाई कसले नियन्त्रण गर्ने, आँखालाई कसले नियन्त्रण गर्ने, पेटलाई कसले नियन्त्रण गर्ने, पैसाको लोभदेखि कसले बचाउने, सेतो लुगाले थाम्दैन, यो आत्माले मात्रै थाम्छ। त एफिसीको पत्री 4:1 यहाँनेरि 24 पढ्दाखेरि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सिर्जेको हुन्छ। झुठो आडम्बरी पवित्रता पनि हुन्छ, भनेपछि झुठो पवित्रता पनि हुँदो रहेछ भनेर हामी यसद्वारा हामी सन्दर्भ निकाल्न सक्छौँ। साँचो अनुग्रह, झुटो अनुग्रह, साँचो पवित्र पवित्रता, झुठो पवित्रता। अब मेरोमा 10 मिनट बाँकी रहेछ। अब प्रभुले विभिन्न प्रकारका परिस्थिति सिर्जना गर्नुहुन्छ। यस्तो विश्वासीलाई संसारको मान्छे यही जस्तै धेरै दुःखबाट जानुपर्छ। अन द टप अफ द्याट भनेको चाहिँ त्यसदेखि अझै माथि उसले शारीरिक अभिलाषासँग लड्नु पर्यो, पवित्रताको जीवन पनि जिउनु पर्यो, अनि उसले यो सबै कुरा गरेर प्रभुमा रेडी हुनु पर्यो। त्यसो गर्दा उसलाई संसारको मान्छेभन्दा ज्यादा समस्या विश्वासीलाई हुन्छ, अनि यो समस्या चाहिँ हामीलाई पटक्कै मन पर्दैन, कुनै पनि विश्वासीलाई मन पर्दैन। अब जस्तो मानिलिनुहोस् यहाँनिर भजनको किताबमा आउनुहोस्, 107 हामीहरूको पाठ त्यतैतिर छ, भजनको किताब 107 छोटकरीमा म सकिहाल्छु। त्यसले गर्दा हामीले जहिले पनि याद गर्नुहोस्, समस्या आउँदाखेरि तत्काल फोन गरेर अर्कोलाई भन्ने होइन, समस्या आउने बित्तिकै झट्टै हटाइदियो होइन, समस्या आउने बित्तिकै पहिला हामीले प्रभु धन्यवाद, यो पूर्वबाट आयो, पश्चिमबाट आयो, दाहिनेबाट आयो, देब्रेबाट आयो, परोक्ष हिसाबमा आयो, अपरोक्ष हिसाबमा आयो, यो श्रीमतीबाट आयो, श्रीमानबाट आयो, छोराछोरीबाट आयो, कन्ट्र्याक्टरबाट आयो, हेडमास्टरबाट आयो, जहीँबाट आयो, तर यसलाई अनुमति दिने तपाईँ हुनुहुन्छ भनेर हामीले त्यो दृष्टिकोण लाउने मान्छे छौँ भने समस्याको लागि मण्डलीमा भन्नुपर्छ, समस्याको लागि अहिले प्रार्थना गर्छ। तर पहिला चाहिँ प्रभु धन्यवाद, यस केही न केही छ भनेर पहिला धन्यवाद दिने आदत बसाल्यो भनेदेखि चाहिँ आज निप इन द बर्ड भन्छ भने चाहिँ चिचिलामै त्यसलाई निमोटिहाल्ने, चिचिलामै त्यसलाई निवारण गर्ने, चिचिलामै त्यसलाई प्रभुलाई धन्यवाद दिने अथवा त्यसको कारण बुझ्न सक्ने क्षमता विश्वासीमा उब्जिन्छ। त्यसो गर्दा विश्वासी बलियो हुन्छ। अब यो कुरा बुझ्नको लागि भजनको किताब पहिला मसँग आउनुहोस्, 105 यहाँनिर 24-25 पढ्दाखेरि प्रभुले आफ्नो जातिलाई बढाउनु भयो लेखेको छ, तर 25 पढ्दाखेरि चाहिँ
आफ्नै जातिलाई घृणा गर्ने जाति उब्जाइदिनु भयो लेखेको छ। एउटा हेर्नुहोस् है, प्रभुले घृणा गर्ने जाति उब्जाइ पनि दिनुहुँदो रहेछ, कस्तो अचम्मको कुरा है। अब 107 अध्यायमा आउनुहोस्, 107 अध्यायको 10 पद पढ्दाखेरि विश्वासीको बारेमा लेखेको छ है। धेरै विश्वासी के हुन्छ भन्दा, जो कष्ट र साङ्लाले बाँधिएर अन्धकार र मृत्युको छायामा बस्छन्। कष्टले साङ्लाले बाँधिएर, प्रभुले त साङ्ला फुकाउन चाहनुहुन्छ, तर कष्ट र साङ्लाले बाँधिएर अन्धकार र मृत्युको छायामा बस्छन्। किनभने 11 पद, किनकि उनीहरूले परमेश्वरको वचनहरूको विरुद्धमा विद्रोह गरे, परम प्रधानको सल्लाहलाई तुच्छ ठाने। धेरै विश्वासीलाई आएको समस्या चाहिँ किन हो भन्दाखेरि चाहिँ, किन बाँधिएर बस्नुपर्छ भन्दा, परम प्रधानको सल्लाहलाई तुच्छ ठानेको हुन्छ। अनि तुच्छ ठानिसकेपछि 17 पदमा, आफ्नो अपराधको बाटो र आफ्नो अधर्मको कारणले मूर्खहरूले कष्ट भोगे भन्छ। र जाँदा जाँदै कतिजना मान्छे हामी देख्छौँ, कैनको बाटो भन्छ, बालामको बाटो भन्छ, तपाईँ देख्नुहुन्छ नि बाइबलमा, गेजीको बाटो भन्छ, कैनको बाटो, बालामको बाटो, निकोलाइटनको शिक्षा, थुप्रो प्रकारको बाटो हुन्छ। जाँदा जाँदै त्यो राजमार्ग, आत्मिक राजमार्ग छोडेर कतिजना गेजीको बाटो, कैनको बाटो जानेहरू हुन्छन् मान्छे, बालामको बाटो भनेर बाइबलमा लेखेको छ। अब त्यसको त भविष्यमा समय लाग्छ, तर जे होस् यहाँनिरले 17 पद पढ्दाखेरि मूर्खहरूले कष्ट भोग्यो भनेपछि विश्वासीले कष्ट भोग्यो। अब कष्ट भोगेपछि कहाँ पुग्यो पुग्यो हुन्छ, तर त्यहाँबाट प्रभुले के गर्नुहुन्छ 25 पदमा लेखेको छ, किनकि उहाँले आज्ञा गर्नुहुन्छ र आँधी बतास चलाउनुहुन्छ, जसले त्यसका छालहरू उठाउँछन्, ती उठेर आकाशसम्म पुग्छन्, तर फेरि तल गहिराईमा झर्छन्। सङ्कष्टले गर्दा तिनीहरूको प्राण पग्लन्छ, तिनीहरू फनफन घुम्छन्, मातेको मान्छे चाहिँ धर्मरिन्छन् र अकल गुम हुन्छन्। प्रभुले त्यस्तो परिस्थिति उठाइदिनुहुन्छ, सिर्जना गरिदिनुहुन्छ, किन भन्दैछ बाइबलमा 25 पदमा, उहाँले आज्ञा गर्नुहुन्छ र आँधी तुफान उठाइदिन्छ। आँधी तुफान भनेको समस्या परिस्थिति उठाइदिनुहुन्छ। त्यहाँबाट समस्या परिस्थिति नउठाउन्जेलसम्म त सुतेको हुन्छ विश्वासी, निधाएको हुन्छ, केही उसलाई कुनै प्रकारको डिफरेन्स हुँदैन एकदम। तर जब आँधी तुफान उठाइदिनुहुन्छ तब चाहिँ विश्वासी के हुन्छ, आवाज कम्ती हुन्छ, साउती पखाउन थाल्छ। अब यसरी यहाँ राखेर यसाई किताब 26 अध्याय, यसाई किताब 26 अध्याय अनि त्यसको 16 पद, हे परमप्रभु, सङ्कष्टको समयमा तिनीहरूले तपाईँलाई भेटे, जब तपाईँको ताडना तिनीहरूमाथि पर्यो तब तिनीहरूले एउटा साउती पोखाए। हेर्नुहोस्, थुप्रो कुरा हामी हेर्दै ल्याउँदैछौँ। अहिले चाहिँ प्रभुले समस्या सिर्जना हुन दिनुहुन्छ, आँधी तुफानलाई भन्नुहुन्छ जा गर गर्जी भन्नुहुन्छ, अनि तपाईँ र मेरो विरुद्धमा जो गर्जिन्छ, अकल गुम हुन्छ, आपत पर्छ, त्यति बेलासम्म मान्छे सुतिरहेको हुन्छ। अनि जब एकदम साह्रो पर्दा चाहिँ भजनको किताब 107 अध्यायको 28 पदमा, आफ्ना सङ्कष्टहरूमा तिनीहरू परमप्रभुलाई पुकार्छन्, उहाँले तिनीहरूलाई तिनीहरूको आपद विपदहरूबाट निकालेर ल्याउनुहुन्छ। कस्तो अद्भुत कुरा हो। यसर्थ याद गर्नुहोस्, परमेश्वरले कतिचोटि आँधी तुफान हामीहरूको जीवनमा सिर्जना गरिदिनुहुन्छ। लु मेरो मान्छे ट्याप्पै तयारी भएन, गर गर तिमीहरूले अलिकति हेल्प गर गर भनेर आँधी तुफान रूपी समस्या हेल्प गर्न आउँछ। अनि विश्वासीले चाहिँ आँधी तुफान आउने बित्तिकै छिटो छिटो विश्वासीलाई छिटो छिटो मण्डलीमा भनेर छिट्टो यो समाधान भइहालो, छिट्टो समाधान भइहालो, छिट्टो किन यस्तो भएको भनेर भन्छन्। तर प्रभु यो सबै उठाउने तपाईँ हुनुहुन्छ, म कहाँ निदाएँ, कहाँ सुतेँ, कहाँ गल्ती गरेँ, के कारणले गर्दा यस्तो आउँदैछ, म तपाईँलाई धन्यवाद दिन्छु भन्यो भने प्रभुले आत्मिक उचाइमा लान पनि चाहेको हुन्छ। मत्तीको किताबमा आउनुहोस्, मत्तीको किताब 14 अध्यायमा पढ्दाखेरि यहाँनिर हामी देख्छौँ, अनि मत्तीको किताब 14 अध्याय, 14 अध्यायको 22 पद, तुरन्तै यसुले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई विदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारीपट्टि जान कर लाउनु भयो। प्रभुले नै भन्नुभयो, पारीपट्टि जाओ जाओ झट्टै जायाला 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 भन्नुभयो। अनि प्रभुको हुकुमलाई नाइ भन्न सकेनन्, पारीपट्टि जाने प्रयत्न गरे। अनि पारीपट्टि जानलाई प्रभुले भनिसकेपछि त पारीपट्टि पुगिहाल्नु पर्ने, तर 23 पद, भिडहरूलाई विदा गर्नुपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। त्यहाँदेखि 24 पद, तर यस घडी डुङ्गा चाहिँ समुद्रको बिचमा थियो, छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेको थियो भनेपछि हेर्नुहोस् त, आँधी तुफानलाई कसले हुकुम गर्दो रहेछ, अघि हामीले पढ्यौँ 25 पदमा, 107 अध्यायको 25
प्रभुले 107 अध्यायको 25 पदमा, अनि प्रभुले पारी जानु भन्नुभयो तर आँधी तुफानलाई लु अलिकति पाठ सिकाऊ त यिनीहरूलाई, आँधी तुफान आयो, आँधी तुफान आयो। हुनसक्छ अघि पारीपट्टि प्रभुसँगै हुँदाखेरि प्रभुलाई उनीहरूले कस्तो के भन्नुभयो, प्रभुलाई उनीहरूले जुन प्रभुलाई जुन प्रकारको उहाँको योग्यता जुन जुन उहाँको स्तरमा चिन्नु पर्थ्यो चिनेको थिएन होला, हल्का लियो होला, लाइटली एस्टिम गरे होला। तर जब आँधी तुफान आयो अनि प्रभुले त्यो परिस्थितिको बिचमा आउनुभयो, आँधी तुफानलाई शान्त गर्नुभयो, त्यहाँबाट प्रभुलाई जब ठिक पार्नुभयो, अनि यहाँनिर 33 पदमा एउटा कुरा भयो, तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अघि पर हुँदा कहाँ दण्डवत गरे, अरे अघि पर हुँदा त सायद प्रभुलाई ठेलेर पर पर पुर्याए होला, साथीभाइ जस्तो घच्चा घच्ची गरे होला, प्रभुको मूल्याङ्कन प्रभुको मूल्य बुझेनन् होला, प्रभुलाई तलै झारे होला, सायद कतिवटा कुरामा प्रभुलाई सिकाए पनि होला, के जान्दछु र तपाईँ भने जस्तै पत्रसले प्रभुको नम्रता देखेर पर लगेर कुनामा गाली गरे जस्तै किसिम गरे होला, तर प्रभुले घरिघरि आफ्नो परिचय दिनु पर्थ्यो, हेर मैले तिमीहरूले मलाई चिन्नुपर्छ जान्नुपर्छ भनेर। अनि प्रभुले त्यो परिस्थिति सिर्जना नगरुन्जेलसम्म दण्डवत गरेका थिएनन्, र जब प्रभुले त्यो सिर्जना परिस्थिति सिर्जना गर्नुभयो अब त्यति बेला विश्वासीले प्रभुलाई अर्कै दृष्टिकोणले देख्यो अनि सबैजनाले दण्डवत गरे। यो हुन्छ अनि कतिचोटि प्रभुले आँधी तुफान आउन दिनुहुन्छ, जस्तो अय्युबको किताब 37 अध्यायमा आउनुहोस्, समस्या प्रभुले सिर्जना हुन दिनुहुन्छ अनि विश्वासीलाई आकाश झरे जस्तो चारैपट्टिबाट निसासिएको जस्तो हुन्छ। तर याद गर्नुहोस् प्रत्येक परिस्थितिमा तपाईँले फर्केर प्रभु धन्यवाद, मेरो भन्नु केही पनि छैन, कहाँ मैले मूर्खता देखाएँ होला अथवा तपाईँको वचनलाई कहाँ अनाज्ञाकारिता गरेँ होला जसले गर्दा मेरो जीवन आँधी तुफान आउँछ अनि मेरो अकल गुम हुन खोज्छ, अनि ताकि तपाईँले मलाई पुकारोस् भनेर तपाईँको नजिकै आओस् भनेर प्रभु तपाईँले मलाई यसो गर्न चाहेको, तपाईँको प्रेमको हातहरूको परपर यो अगालोले मलाई यसरी घेर्न चाहेको रहेछ समस्याले, म तपाईँलाई यसो त बाइबलमा एउटा कुरा ध्यान दिएर पढ्नुहोस्, प्रभुको शक्तिशाली हातमुनि आफूलाई नम्र तुल्याओ भन्छ। प्रभुको शक्तिशाली हातले के गरेको थियो भन्दा मिश्र देशमा 10 विपत्ति ल्याएको थियो। प्रभुले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई परिस्थितिबाट पनि लानुहुन्छ, किन बाइबलमा लेखेको छ जसलाई म प्रेम गर्छु त्यसलाई ताडना पनि दिन्छु भने। अनि प्रभुको हातमुनि चाहिँ रुपियाँ पैसाको घटी कमी, दुःख बिमारको परिस्थिति, एक्लोपन, धेरै प्रकारको परिस्थितिमा दबाउनुहुन्छ, दबाउँदाखेरि चाहिँ मान्छे नम्र हुन्छ अनि पिलिक्कै रुन्छ अनि सुस्केरा पखाउँछ, अनि त्यति बेला प्रभुले उसलाई नजिकै पाउनुहुन्छ। नभए जब विश्वासीलाई धन सम्पत्ति सबै प्रकारको प्रशस्ति पाउनुहुन्छ, पलापिएर विश्वासी टाढो जान्छ एकदम, यो कुरा चाहिँ एकदम फ्याक्ट हो, एकदम 100% फ्याक्ट हो। अनि प्रभुले संसारको कुनै कुराले पनि मेरो प्रियसीलाई मेरो दुलहीलाई तानेर लानु हुँदैन भनेर नजिक ल्याउने प्रक्रिया हो यो कुरा। अब यहाँनिर मैले सक्न लागिहालेँ, यहाँनिर अय्युबको किताब भनेको थियो, अय्युबको किताबमा 37 अध्यायमा आउँदाखेरि 11-12 पद, यो अब सकिने आँटेछ, अब 2 मिनट मात्रै पाउँ है म। अय्युबको किताब 37 अध्यायको यहाँनिर 12-13 पद, त्यहाँ तपाईँले जाँदाखेरि जलकणलाई भारी बोकाको बादललाई देखाएको छ, अनि 12 पद, उहाँले तिनीहरूलाई जे जे आज्ञा गर्नुहुन्छ सोही तिनीहरूले यस पृथ्वीमा संसारको सतहमाथि पुरा गरून् भनेर उहाँका सल्लाहहरूद्वारा त्यो चारैतिर घुमाइन्छ, जाओ मेरा सल्लाहकारहरू जाओ काम गर। अनि 13 पद, उहाँले त्यसलाई ताड्नका निम्ति वा आफ्नो देशका निम्ति वा करुणाको कारणले गर्दा पठाउनुहुन्छ। यहाँ गर्नुहोस् प्रत्येक परिस्थितिमा प्रेम लुकेको हुन्छ। डक्टरले कसैको खुट्टा काटेर फ्याँक्यो क्यान्सर भयो भनेदेखि, कस्तो डक्टर रहेछ खुट्टा काट्यो, होइन तर डक्टरले त्यो क्यान्सर नफैलियोस् भनेर खुट्टा काटेको हुन्छ। इभन एकजना विश्वासीले भनेका छन् नरक पनि प्रेमको कारणले गर्दा सिर्जना गरेको, अब म बन्द पनि गर्छु, सरकारले खाना बनाएको छ, पुलिसको प्रहरी छ, रातभरि पुलिसले पेट्रोलिङ गर्दा तपाईँ राम्रोसँगले सुत्न पाउनुहुन्छ, पुलिसले 4-5 बदमासलाई लगेर डन्ठा हिर्काउँदा मात्रै तपाईँको घर के भन्छ तोडफोड हुँदैन,
जेल नबनाएको र जेल नहुनु भने आज संसारमा कहीँ बसिन सक्नुहुन्छ। जेल पनि सरकारले हेऱ्यो भने प्रेमको कारणले गर्दा बनाएको, तर नरक पनि प्रभुले क्यान्सर लागेको कतिवटा नराम्रो चिजलाई काटेर फ्याँकेर जलाउनको लागि बनाएको, तर नरकमा पनि प्रेम झल्किन्छ त्यस्तो कुरा। अब सक्यो कुरा त एउटा पद पढौँ अनि मन गर्छु। भजनको किताब 93 अध्यायमा हौ, भजनको किताब 93 अध्याय, मैले लामो समय लिएँ, माफ गर्नुहोस्। 93 अध्यायको 2 पद, जस्तै होस् जस्तै परिस्थिति किन नहोस्, 2, 3, 4 पद पढ्दैछु। सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, अनन्त कालदेखि नै तपाईँ हुनुहुन्छ, त्यो जग्गाबाट प्रभु हल्लिनुहुन्न, त्यहीँ बस्नुभएको, सबै कुरा नियन्त्रित छ। अनि 3 पद, हे परमप्रभु, बाढहरू उर्लेर आएका छन्, बाढहरूले आवाज मचाएका छन्, बाढहरूले आफ्ना छालहरू उर्लाएका छन्। भनेपछि समस्या एकदमै हरेक प्रकारको समस्याबाट तपाईँ जानु हुँदैछ, तर अचम्मको कुरा के छ भने 4 पद, उच्चमा हुनुहुने परमप्रभु महासागरको गर्जन भन्दा हो, समुद्रका शक्तिशाली तरङहरू भन्दा पनि शक्तिशाली हुनुहुन्छ। भने चाहिँ यो सबै समस्यामाथि चाहिँ नियन्त्रण गर्ने सिंहासनमा बस्ने तपाईँ नै हो। अनि जब तपाईँको भाषा, तपाईँको नियत, तपाईँको विचार यस प्रकारको कुरामा अडिन थाल्छ, तपाईँले सबै कुराहरूलाई धन्यवाद दिन थाल्नुहुन्छ, तपाईँको जीवनमा कम्प्लेन हुँदैन, तपाईँलाई प्रभुले अनुग्रहको छारीमुनि ल्याएर नजिकै आउने तुल्याउनुहुन्छ, अनि तपाईँ चाल नपाइकन उपासक बन्न थाल्नुहुन्छ। त प्रभुले सहायता गरेका हुन्। जय मसीह।